ठिक छ। प्रुफ सर। प्रुफ एउटा हिल रोडको प्रुफ छ क्या, गाह्रो छैन, सजिलो छ होइन, त्यो प्रुफ आउन सक्छ है एक्जाममा, सजिलो छ है। एउटा कट एन्ड फिल टाइप भन्यो भने है, एउटा चाहिँ त्यही कट गर्ने, त्यही त्यही माटो चाहिँ त्यही फिल गर्ने, तर त्यो फिल गर्ने माटोको बारेमा केही थाहा पाउनु पऱ्यो, फिल गर्ने माटो चाहिँ फिल गर्न लायक छ कि छैन, किनकि त्यो लोडहरूको कुरा आउँछ त्यहाँ होइन, ट्रकहरूको हेभी ट्रकहरू पनि त्यहीमा जाने भयो नि त लोड हो कि न, लोड लोडको कुरा आउँछ। अब त्यो सोइलको सोइलको टाइप कस्तो छ होइन, स्यान्ड सिल्ड, तिमीले सोइलमा पढिरहेको होला होइन, स्यान्ड सिल्ड क्ले, अनि त्यसपछि तिमीहरूको त्यो एलाइन क्लासिफिकेसन प्लास्टिसिटीहरूको कुरा पनि आउँछ, त्यो सबै तिमीले गऱ्यो होला नि, त्यो अनुसारको तिमीहरू निकाल्छ है सोइलको क्यापेसिटीहरू होइन, प्लस बेरिङ क्यापेसिटी चेक गरेर थाहा भइहाल्छ होइन, सोइलको क्यापेसिटी कति हुन्छ भनेर होइन, नेचुरल सोइलको छ र त्यो यो आर्टिफिसियल सोइलको चाहिँ तिमीहरूको सोइलको टाइप थाहा पाउनुपर्छ होइन, त्यसको बेरिङ क्यापेसिटी पत्ता लगाउनुलाई हो कि कस्तो सोइल छ भनेर हो। अर्को भनेको के गरिन्छ, बेन्च टाइप है, बेन्च टाइप भनेको के हो, डाइरेक्ट त्यो जुन डटेड लाइन छ नि, डटेड लाइनको द्वारा चाहिँ के हो, अर्थवर्क गर्ने हो कि, अर्थवर्क गरेर बेन्च टाइप बनाइन्छ है। बेन्च टाइपमा एउटा फाइदा के छ भन्दाखेरि, यो बेन्च टाइपको रोड चाहिँ अलिक ड्युरेबल हुन्छ, किन भन्दाखेरि हाम्रो यहाँ फिलिङ मास हाले आउँदैन, किनकि तिमीहरूले त पढाएको छौ सोइलमा भोइड रेसियो भन्छ हो कि, तिमीहरूले जति सोइलमा खन्यौ त्यति सोइल तिमीले त्यही ठाउँमा पोतेर के हुन्छ, पुर्दैन, बढी हुन्छ हो कि, किनकि त्यहाँ भोइडहरू आउँछ, एयर भोइडहरू आउँछ हो कि, अब भोइड रेसियो भनेको भोल्युममा बढ्यो भने भोल्युम अफ सोइल अलि बढ्यो गरे होइन, अनि त्यसपछि पोरोसिटी भनेको भोल्युममा बढ्यो भने टोटल भोल्युम भनेर बढ्यो गरे, भोइड रेसियो पोरोसिटीहरू हुन्छ, त्यसले गरेर के हुन्छ, त्यो सोइलको सोइलको जुन बेरिङ क्यापेसिटी, जुन नर्मल नर्मल नेचुरल बेडमा जुन हुन्छ नि, नेचुरल जुन सोइल ग्राउन्डमा बसिरहेको थियो त्यसलाई निकालेर फेरि हालेपछि के भयो, त्यसमा त हावासावा पस्यो, प्लस त्यो माटो त बढी पनि हुन्छ, भनेपछि के भयो भन्दाखेरि त्यसमा त अलिकति ड्युराबिलिटी स्टेबिलिटी अलिक कम हुने भयो हो, जुन चाहिँ हाम्रो कट एन्ड फिल टाइप थियो हो। अब बेन्चलाईमा के भन्यो, माटो माटो सबै निकालेर फालिदिएर जुन अर्थवर्क जुन सबग्रेड हुन्छ, यो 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 पोइन्टलाई सबग्रेड भन्छ हो कि, सबग्रेड भनौँ है यसलाई अहिले है, अहिले यति बुझ्छ, अब यो जुन पोइन्ट हामीले हामीले खनेर माटो फाल्यो यो पोइन्ट त बढी स्टेबल हुने भयो, किनकि यहाँ त नेचुरल रूपमै छ, भनेको यसको भोइड रेसियो र पोरोसिटीहरू सबै कन्सटेन्ट छ, यो फ्लोर द सेक्सन हो कि न, तल यो जुन बी पोइन्ट छ नि तल, त्यो सबै सेम छ, भनेपछि के भयो अलिकति स्टेबल हुने भयो कि न, बेन्च टाइपमा हो कि न, हो कि नै। अर्को भनेको बक्स कटिङ भन्छ क्या, बक्स कटिङ भनेको के किन गर्छ भन्दाखेरि, एउटा बक्स कटिङ भनेको चाहिँ एउटा बक्स कटिङ देखिने भनेको होइन, त्यो अब कस्तो हुन्छ भन्दाखेरि, जुन जब चाहिँ हाम्रो यो रोड छ नि, यो रोडमा ढुङ्गै ढुङ्गा छ भनेको चाहिँ होइन, यतापट्टिको ढुङ्गा चाहिँ धेरै काट्नु पर्दैन नि त, जुन जो जब हाम्रो रोडको विड्थ छ नि, जस्तो अब सिङ्गल लेन विड्थ, हाम्रो सिङ्गल लेन विड्थ कति हो, 3.75 मिटर, जब हाम्रो रोडको विड्थ एउटा एक लेन मात्रै हाम एक लेनको मात्रै बाटो हामीले लान्छौँ भनेपछि त्यो लेनको विड्थ कति हुन्छ, 3.75, जब हाम्रो डबल लेन विड्थ भनेपछि कति हो, 7 मिटर हो, प्लस सोल्डरहरू हालेर अनि ड्रेनेजहरू हालेर जब हाम्रो रोडको टोटल विड्थ आउँछ त्यति विड्थसम्म चाहिँ हामीले खन्छौँ अथवा चाहिँ एक्सकेभेट गर्छौँ होइन, अनि हामीले त ब्रेकर लाउँछौँ होइन, रकहरू छ भने ब्रेक गर्छौँ अनि बाँकीको छोडिदिन्छौँ, एउटा त्यो पनि देखिन्छ बक्स कटिङको है। अब के गर्छौ भन्दाखेरि, अब बक्स कटिङमा तिमीहरूले के गर्छ, चाहिने रोड विड्थ चाहिँ तिमीहरूले खन्छ होइन, भने मतलब त्यसलाई चाहिँ क्लियर गर्छ, बाँकी चाहिँ छोडिदिन्छ हो। त्यो किन गर्छ भन्दाखेरि, अब जस्तो वेन द लोकेसन अफ रोड बेड इज अनस्टेबल अर अनसुटेबल अलङ द हिल साइड ड्यु टु वान अर अनदर रिजन भन्छ हो कि, यतापट्टिको जुन रोड बेड छ नि, रोड बेड यतापट्टिको रोड बेड र यतापट्टिको रोड बेड अनसुटेबल अथवा त्यो हाम्रो के अरे जस्तो खन्यो भने, यतापट्टि यो पुरै खन्यो भने चाहिँ यो पुरै तल झर्ने भयो होइन, भनेपछि यतापट्टिको सेक्सनलाई हामीले केही नगरिकन चाहिँ, यतापट्टिको सेक्सनलाई केही नगरिकन चाहिँ स्टेबल तरिकाले चाहिँ यताबाट हामीले बक्स कटिङ लान्छ है। तर बक्स कटिङमा हाम्रो बेफाइदा के छ भन्दाखेरि, अर्थवर्क धेरै हुन्छ, अब यो यहाँबाट जुन लगेको जुन अब माटो, त्यो माटो कहाँ लगाएर फाल्ने भन्ने कुरो हुन्छ क्या, त्यसले चाहिँ तिमीहरूको चाहिँ रोडको कस्ट चाहिँ भन्दा त्यही बढाउँछ क्या है, बक्स कटिङमा त्यो एउटा बेफाइदा छ। अनि अर्को यो उसमा पनि अर्थवर्कको चाहिँ ऊ छ है, अर्थवर्क चाहिँ कसरी फाल्ने, अब त्यो अर्थवर्क कहाँ लगाएर राख्ने भन्ने कुरो हुन्छ यसमा, बेन्च टाइपमा पनि है, बेन्च टाइप र बक्स कटिङमा चाहिँ अर्थवर्कको ट्रान्सपोर्टेसनले चाहिँ धेरै धेरै कस्ट खान्छ क्या, त्यही भएर यसको तिमीहरूले अब प्रोजेक्टहरू बनाउँदाखेरि चाहिँ यसको अर्थवर्कको चाहिँ तिमीहरूले अब कहाँ भाइबिलिटी छ, अब जस्तो भ्यालीहरू भएको ठाउँ होइन, भ्यालीहरू भएको ठाउँ कहाँ छ, अथवा त्यो किन्न मिल्ने ठाउँमा प्रायः कन्ट्राक्टरहरूले के गर्छ भन्दाखेरि, एउटा सानो एरिया किन्छ क्या, सानो 1-2 लाखमा रोपनीमा पाउने भने 1-2 लाखको रोपनी जग्गा किनेर त्यहाँ फालिदिन्छ क्या पानी माटो होइन, त्यो पनि गर्न सकियो होइन, त्यो भनेको बक्स कटिङ भयो है। अर्को भनेको इम्ब्याङ्कमेन्ट विथ रिटेनिङ वाल भन्छ है, त्यो पनि खास केही छैन, अब धेरै स्टिप स्लोप भयो भने के गर्नु पऱ्यो भन्दा, माटो मात्रै हालेर त भ्याएन हो कि, किनकि माटै धेरै धेरै हाल्नु पऱ्यो, यहाँ फिलिङै धेरै गर्नु पऱ्यो, माटो हालेको हाले गरेर तिमीहरूको रोडको थिनेस बढाउनु पऱ्यो, त्यो पनि अनइकोनोमिकल भयो। त्यसको सट्टामा के गर्छ भन्दाखेरि, त्यो गेबेन जालीहरू हाल्छ क्या, रिटेनिङ वालहरू दिन्छ क्या होइन, रिटेनिङ वालहरू दिन्छ है। अब यो यसमा यहाँ थ्योरी छ है, पढाइ पढाउँ है, एकताल अन स्टिप स्लोप अफ अबाउट 30-35 डिग्री द अर्थवर्क इन्भल्भ इन द कन्स्ट्रक्टिङ अफ इम्ब्याङ्कमेन्ट इन्क्रिजेस सब्सटेन्सियली होइन, रिटेनिङ वाल इज समटाइम प्रोभाइडेड टु रिड्युस द अर्थवर्क कस्ट एन्ड टु इन्क्रिज द स्टेबिलिटी, मैले जे भने त्यही भने है,
अब धेरै ठुलो स्लोप हो भने के गर्नु पऱ्यो, तिमीहरूको अर्थवर्क गरे अगाडि गर्नु पऱ्यो, धेरै अर्थवर्क गर्नु पऱ्यो, अब कहीँबाट चाहिँ तिमीहरूको माटो पनि ट्रान्सपोर्ट गरेर ल्याउनु पर्ने अवस्था आउनु सक्छ हो क्या। त्यो चाहिँ के गर्नु, त्योभन्दा के फाइदा हुन्छ भन्दाखेरि अलिकति रिटर्निङ वाल बनाइदियो पनि थोरै अर्थवर्क गरेर चाहिँ तिमीहरूको रोडको सिस्टम चाहिँ निकाल्छ है। रिटर्निङ वाल चाहिँ अब तिमीहरूको कन्क्रिट पनि हुनसक्यो होइन, अस्तो गेबिनवाला पनि हुनसक्यो होइन, अब ग्राभिटीवाला हुन्छ, त्यो क्यान्टिलिभरवाला पनि हुन्छ, त्यो हरेक टाइपको रिटर्निङ वाल हुन्छ। त्यो रिटर्निङ वाल हामी पछि कुरा गर्छौँ होइन, तर नर्मल नेपालमा चाहिँ अब गेबिनकै वालहरू दिइन्छ है प्राय होइन। यसले के भयो, माटो पनि यहाँ यो स्लोप पनि स्टेबल भयो रिटर्निङ वालले गरेर, यो स्लोप पनि स्टेबल भयो, अब यो फिलिङ गरेको भए यो तलको स्लोप चाहिँ अब स्टेबल हुन्थ्यो हुँदैन, हामीलाई ग्यारेन्टी हुँदैन थियो नि त। रिटर्निङ वाल बनाएपछि त यो रोड पनि स्टेबल भयो क्या एक हिसाबले होइन। त्यो भनेको इम्ब्याङ्कमेन्ट विथ रिटर्निङ वाल्स हो है। यो भने के हो, सबै टिपिकल क्रस सेक्सन अफ हिल रोड है। अर्को भने के हो, सेमी ब्रिज है। अब कहिलेकाहीँ चाहिँ अब रिटर्निङ वालले नि बढी पैसा पऱ्यो भन्दाखेरि सेमी ब्रिज बनाउन सकिन्छ क्या। सेमी ब्रिज भने के हो, तिम्रो यति रोड भयो भने यति चाहिँ हामीले कन्क्रिटको ढलान गरेर तल चाहिँ एउटा फाउन्डेसन दिन्छ होइन, त्यो फाउन्डेसन दिएर चाहिँ हामीले यहाँ कन्क्रिटको ढलान गरेर हामीले एउटा ब्रिज जस्तो बनाउँछौँ क्या। क्यान्टिलिभर त नभनौँ होइन, जब पनि क्यान्टिलिभर टाइप नै भनौँ होइन, यस्तो हामीले ब्रिज बनाउँछ क्या नर्मल है, सेमी ब्रिज टाइप। अब यस्तो नेपालमा अब मैले देखाएको छैन, काठमाडौँमा चाहिँ यता नागरिकमातिर पनि कहीँ देखाएको छैन, सेमी ब्रिज टाइप पनि यो एकदम हाई स्लोपहरूमा दिन्छ है प्रायः है। अब यसको अर्को सेमी ब्रिज दिनुपर्ने कारण अर्को के हो भन्दाखेरि, जब चाहिँ जो रिटर्निङ वाल छ नि, रिटर्निङ वाल तलबाट माथिसम्म धेरै जानु पऱ्यो क्या सपोज, अब रोड हाइटमा भयो होइन, अब रिटर्निङ वाल दिनलाई के हो भने तल बेसीबाट दिनु पऱ्यो हो कि, रिटर्निङ वाल रोड के अरे हिलको आधाबाट त रिटर्निङ वाल दिनु मिल्दैन हो कि, सकेसम्म तलबाट दिनुपर्छ रिटर्निङ वाल भनेको। रिटर्निङ वाल दिँदा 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 रिटर्निङ वालै बढी लाग्यो होइन, भने थिक्नेस घटाउँ, थिक्नेस सुरुमा चाहिँ अब कति हुन्छ, 20-25 इन्ची 40 इन्ची 50 इन्ची 60 इन्चीदेखि लिएर अब घट्दै घट्दै आउनु पऱ्यो भने, मतलब अब तिमीहरूको यो हाइट, यो हिलको हाइटै बढी भएपछि के भयो भन्दाखेरि तिमीहरूको रिटर्निङ वाल त धेरै धेरै आउनु पऱ्यो भनेको, रिटर्निङ वालमै कस्ट धेरै लाग्यो तलदेखि माथिसम्म जानलाई हो कि। अब रिटर्निङ वाल यहाँदेखि अब हाइट ठुलो भयो भने यहाँदेखि यहाँसम्म जानु पऱ्यो भनेपछि कस्ट बढी लाग्यो भनेपछि तिमीले के गर्न सक्छौ भन्दाखेरि, सेमी ब्रिज टाइप हुन्छ नि यो ब्रिज, कन्क्रिटको ढलान गरेर यता फुटिङ दिएर तिमीहरूले चाहिँ सेमी ब्रिज टाइप अफ क्रस सेक्सन पनि, टिपिकल सेक्सन पनि युज गर्न सक्छौ है। यसले अर्थवर्क पनि जोगायो होइन, रिटर्निङ वाल नै बनायो, रिटर्निङ वाल बनाएर फेरि हामीले अर्थ पनि पुर्नु पर्थ्यो हो। अब यसले के जोगायो भन्दाखेरि, रिटर्निङ वाल बनाउनु पनि बनाउनु परेन, प्लस एउटा सानो हाम्रो फाउन्डेसनहरू राखेर ब्रिज स्ट्रक्चर जस्तो बनाएपछि के भयो भन्दाखेरि, यसले चाहिँ अर्थवर्क र प्लस रिटर्निङ वालको कस्ट चाहिँ घटायो है। रिटर्निङ वाल पनि एकदम धेरै महँगो हुन्छ है बनाउनलाई, रिटर्निङ वाल अर्थवर्कदेखि लिएर त्यो धेरै महँगो पर्छ है, ट्रान्सपोर्टेसनदेखि लिएर यही सस्तो पऱ्यो होइन। त्यही भएर चाहिँ दुइटा चिजलाई चाहिँ यसले चाहिँ एभोइड गर्ने भएको भएर होइन, कस्टको हिसाबले चाहिँ सेमी ब्रिज टाइप चाहिँ युज गरिन्छ है। है अब यो सेमी टनल केमा युज गरिन्छ त भन त, यो त हेरेर थाहा पाउनु तिमीले, यो सेमी टनल टाइपको रोड चाहिँ कहाँ केमा युज गरिन्छ त भन त। मैले तिमीलाई पहिला भनेको थिएँ सिन्क्लाइन र एन्टिक्लाइन कुरा गरेको थियो होइन, एन्टिक्लाइन भने के हुन्छ भने त, हाम्रो रोडको स्ट्रक्चर हाम्रो एन्टिक्लाइन छ भने के हुन्छ, कन्ट्र्याक्टरलाई फाइदा हुन्छ। किन फाइदा हुन्छ, त्यो बेसमै बाटो बन्छ सर, अनि रिटर्निङ वालको लागि पैसा लाग्दैन है। फेरि यो म फेरि भन्छु त एकताल के हो भनेर, अस्ति मैले भन्नु त भनेको थिएँ होइन, अब रोडको स्ट्रक्चर यस्तो भयो भने, जस्तो यो रक भयो, रक स्ट्रक्चर भयो भने यसरी बनाउँछ हो क्या, एन्टिक्लाइन भयो भने के भयो, अनि यसरी हाम्रो रोड बनाउँछ है, यहाँ पो है रोड चाहिँ अब राम्रो देखिएन, यो ठाउँमा रोड बनाइन्छ हो कि होइन। यो भएपछि के भयो, यो रक, यो सब यो एरिया सपोज रक हो भने, यो एरिया सपोज रक हो भने, रक भने के भयो, हाम्रो रिटर्निङ वालको पैसा चाहिँ यो हो कि होइन, यहाँबाट रोड जाने भयो, यो भनेको रोड भयो, यहाँबाट रोड जाने भयो, तल पनि हाम्रो रोडै के अरे हाम्रो रकै हुन्छ, रक स्ट्रक्चरै हुन्छ, भनेपछि के भयो, हाम्रो रिटर्निङ वालमा केही पनि स्ट्रक्चर गर्ने, खालि हामीलाई अलिकति कस्ट केमा पऱ्यो भन्दाखेरि एक्सकाभेटरले चाहिँ ड्रिलिङ गर्नु पऱ्यो यो रोडमा हो कि, रोड बनाउनु लाग्यो होइन, ड्रिलिङ गर्नु पऱ्यो, तर यतापट्टि इम्ब्याङ्कमेन्टदेखि लिएर त्यो हाम्रो ग्राभिटी सेम के अरे हाम्रो सेमी ब्रिज त्यो यताउता केही पनि सोच्नु परेन हो कि, बक्स कटिङदेखि लिएर अर्को कहाँ फाल्ने के गर्ने सबै सोच्नै परेन हो, फाइदा भयो हो कि। अब त्यस्तै कुरा यहाँ आउँदैन है, अब सेमी टनल कहाँ हाल्दा भन्दाखेरि, अब जस्तो यो माथि पनि रकी स्ट्रक्चर छ भने के गर्नु पऱ्यो, यसलाई ड्रिलिङ गरेर यहाँबाट रोड लानु पऱ्यो हो। एन्टिक्लाइन, एन्टिक्लाइन हाम्रो जब रोडको हाम्रो इन्क्लिनेसन एन्टिक्लाइन छ भने यस्तो सेमी टनल टाइप बन्छ हो कि, किनकि रोड स्ट्रक्चर बन्ने कसरी भयो, यसरी बन्ने भयो हो कि, माथि त यहाँ पाहाडै भयो,
यो पहाडे भयो, यो रकै भयो, यो रकबाट यहाँ टक्क यहाँ तल रोड बन्ने भयो, ओके न, यो रोड भयो नि त, ओके न, भनेको सेमिटनल हो है, सेमिटनल टाइप अफ रोड भयो है. अर्को प्लेटफर्म है, प्लेटफर्म पनि अब जस्तो प्लेटफर्म टाइप चाहिँ कस्तो केसमा दिन्छ भन्दाखेरि, यसको मैले थ्योरी लेखेँ, म थ्योरी पछि लेखिदिउँला होइन, तिमीले हाल्ने बेला तिमीहरूको जस्तो एउटा तिमीहरूको क्लिफहरू हुन्छ नि, क्लिफ भनेर के हुन्छ भने त त्यसमा के हुन्छ कन्ट्रोल भने त, त्यसमा तिमीहरूको कन्ट्रोल कस्तो हुन्छ भने त, कन्ट्रोलमा क्लिफमा के हुन्छ, क्लिफ भने के हो, एउटै जोइन हुन्छ नि, हो कि न, कन्ट्रोल पुरै जोइन हुन्छ नि, हो त्यस्तो बेलामा रोड बनाउनु पऱ्यो भने यसरी क्लिफहरूमा चाहिँ यसरी त्यहाँ प्लेटफर्म टाइप दिने क्या, क्यान्टिलिभर फुटिङ दिएर यताबाट चाहिँ रोडको थिक्नेस बढाउने हो है, क्लिफहरूमा त्यसरी प्लेटफर्म टाइप थिक्नेसहरू बनाइन्छ कि. यो तिमीहरूले एक्जाममा आउँछ यो ठ्याक ठ्याक, यो ठ्याक्क छापेर बनाउने यो फिगर, नभए मार्क्स आउँदैन है. टिपिकल क्रस सेक्सन हिल रोड भन्छ, अनि थ्योरी लेख्ने, यो टिपिकल क्रस सेक्सन यो बनाउँदा बनाउँदै तिमीहरूको साढे दुई बेजको हुन्छ क्या, फिगरै ठुलो हुन्छ, थ्योरी ठिकै ठिकै लेख्ने होइन, अनि त्यसपछि यसको सेक्सन सेक्सनहरू चाहिँ राम्रोसँग बनाउने है, एक्जाममा आयो भने है, एक्जाममा आउन सक्छ है यिनीहरू. ठिक छ, टिपिकल क्रस सेक्सनमा के रहेछ भन त, एउटा के रहेछ भन त, एउटा कट एन्ड फिल टाइप हो किन, एक ठाउँमा कट गर्ने, अर्को ठाउँमा फिल गर्ने हो किन, तर त्यसको बेफाइदा के भयो, सोइलको अब जस्तो हामीले जब सोइल हामीले निकाल्छौँ, त्यो सोइल निकालेपछि के हुन्छ, सोइल लुज भएर आउँछ, त्यही भएर त्यो लुज सोइल यहाँ राखेर हामी कम्प्याक्सन त गर्छौँ, तर त्यही लेभलको कम्प्याक्सन हामीले एचिभ गर्न सक्दैनौँ, त्यही लेभलको जुन हाम्रो नेचुरल सोइलमा बसिरहेको छ त्यो लेभलको हाम्रो स्ट्रेन्थ चाहिँ हामीले मेन्टेन गर्न सक्दैनौँ कट एन्ड फिल टाइपमा, त्यो लेख्नु पऱ्यो है. त्यसपछि बेन्च टाइप भन्छ, बेन्च टाइपमा के हुन्छ, हामीले डाइरेक्ट खन्छौँ, डाइरेक्ट खनेर त्यो बेन्च टाइपमा के हुन्छ भन्दाखेरि, हाम्रो नेचुरल हाम्रो सोइलको लेयरै हुने भयो, भनेपछि के भयो, स्टेबल हुने भयो बढी हो कि, किनकि त्यहाँ हामीले फिलिङ नगरेपछि के भयो, बढी स्टेबल हुने भयो हो. तर यसमा एउटा कुरा के आउने भयो, अर्थको कुरा आउने भयो, अर्थको कारणलाई थाल्छौँ हो कि, त्यो कुरा आउने भयो है, त्यसले हाम्रो फिल नहुने भयो क्या, फिल नहुने भयो, त्यो माटो कारणलाई फाल्ने भन्ने टेन्सन हुन्छ क्या यसमा चाहिँ है, किनकि अब माटो त फेरि मिटर किमा निस्किन्छ हेर, तिमीहरूको त्यो 1 मिटर अर्थ के 1 सेन्टी पनि बढी भयो भने पनि तिमीहरूको चाहिँ अर्थवर्क चाहिँ तिमीहरूको मिटर किमा आउँछ क्या, ट्रकले त त्यो धान्नै सक्दैन क्या, त्यो अर्थवर्कको चाहिँ धेरै ऊ छ क्या, सिग्निफिकेन्स छ क्या यो रोडको प्रोजेक्ट कस्टमा बढाउनुलाई क्या, कस्ट भए बढ्छ क्या त्यो अर्थवर्कले गरेर के, ट्रान्सपोर्टेसनले गरेर के. अब बक्स कटिङ कहिले गर्यो भन्दाखेरि तलको स्लोप पनि धेरै नसुन्ने, माथिको स्लोप पनि धेरै नसुन्ने, त्यसलाई स्टेबल बनाउने भने बिचबाट चाहिँ रोड लाँदाखेरि चाहिँ बक्स कटिङ गर्नु पऱ्यो, यतापट्टि पनि नसुने, यतापट्टि पनि नसुने, स्टेबल बनाइरहने बक्स कटिङ भयो है, त्यो बेलामा बक्स कटिङ युज गर्न सकिन्छ. तर यसमा के भयो, अर्थ बक्स चाहिँ भोल्युम बढ्यो हो क्या, हो अर्को इम्ब्याङ्कमेन्टको ड्रेनिङ भयो. यसमा फेरि के भयो भन्दाखेरि, अब जस्तो स्लोप धेरै भयो भने चाहिँ के भएन सक्यो, तिमीहरूले कट एन्ड फिल टाइप गरेर सकेन, तिमीहरूले कट पनि धेरै गर्नु पऱ्यो, फिल पनि धेरै गर्नु पऱ्यो भने चाहिँ माटै धेरै लाग्यो, अनि प्लस स्टेबल हुनु भने धेरै फिलिङ गर्नु पऱ्यो चाहिँ के भयो, स्लोप धेरै भएपछि यो 30-35 डिग्री स्लोप धेरै भएपछि के भयो, फिलिङबाट बढ्दा आयो क्या, कटिङ हुँदा नि फिलिङ बढ्दा आयो क्या, फिलिङ बढ्दा हामीलाई एक त माटो अन्तबाट ल्याउनु पऱ्यो हो, त्यो कस्ट बढ्यो होइन, अब त्यो कस्ट बढ्यो, ट्रान्सपोर्टेसन कस्टले नि बढाउँछ, अब त्यो माटोको कस्टले नि बढाउँछ, माटो पनि पैसा तिरेर किर्नु पऱ्यो, अनि अब फिलिङ धेरै भएपछि गाह्रो भयो हो, धेरै फिलिङ गर्नु भएपछि रोडको कस्ट त भातै बढ्ने भयो, त्यो सट्टामा बरु ड्याम बनाइन्छ, ड्याम्पो भन्दा रिटेनिङ वाल बनाइन्छ, रिटेनिङ वालले कस्ट त बढाउँछ, तर अब रिटेनिङ वाल कस्तो किसिम बनाइन्छ, अब धेरै तल डेप्थ धेरै जानु पर्दैन, रिटेनिङ वालको डेप्थ धेरै जानु पर्दैन, तल अब तलै छ होइन, जस्तो बेस लेभलबाटै जानु पऱ्यो भने चाहिँ बेस लेभलबाट चाहिँ हाइट चाहिँ ठिक्क मेन्टेन गर्न सक्यो भने चाहिँ होइन, हाइट चाहिँ लगभग ठिकै छ, धेरै कस्ट नपर्ने भयो रिटेनिङ वालको होइन, सिग्निफिकेन्ट लेभल अफ हाइट छ भने चाहिँ हामी रिटेनिङ वाल बनाएर चाहिँ हामीले यो रोड चाहिँ बनाउन सकिन्छ, इम्ब्याङ्कमेन्ट रिटेनिङ वाल. यसमा कुरा के आउँछ, यसमा पैसा खाने चिज के हो भने त, इम्ब्याङ्कमेन्ट विथ रिटेनिङ वालमा पैसा केले देखाउँछ भने त, रिटेनिङ वालले है, रिटेनिङ वालले पैसा देखाउँछ, त्यो रिटेनिङ वालको पनि एउटा सिग्निफिकेन्ट हाइटसम्म लान सकिन्छ नि त, ओके नभए त त्योभन्दा माथि गयो भने बढी कस्ट पर्ने भयो, अब रिटेनिङ वाल पनि लानु सकेन होइन, रिटेनिङ वाल पनि धेरै हाइटसम्म लानु पऱ्यो, तलदेखि माथिसम्म लानु पऱ्यो भने चाहिँ के भन्नु पऱ्यो, सेमी ब्रिज टाइप अफ स्ट्रक्चर हामीले दिनु पऱ्यो, यो ठ्याक्कै यही जे भनेर त्यही एक्जाम बनाउनु है, एकदम सफा गरेर बनाउनु है, त्यसले मार्क्स काट्छ क्या है, राम्रोसँग बनायो भने छोरी जति लेख्यो नि यसमा फाइदा हुँदैन क्या, यसमा त फिगरै हो क्या रोडमा त है. अर्को भनेको सेमिटनल, अब रक स्ट्रक्चरहरूमा इन्काउन्टर गऱ्यो भने के गर्नु पऱ्यो, रक स्ट्रक्चरमा हामीले त्यसलाई ड्रिलिङ गरेर अनि माथिको स्लोप चाहिँ केही नगरिकन, किनकि अब सेल्फ स्टेबिलाइजिङै भइहाल्छ रक स्ट्रक्चरहरू भएपछि होइन, एड्डिक लाइन स्लोप भएपछि प्रायः त्यति हाम्रो स्टेप के अरे ल्यासहरू देखिँदैन यस्तो रक स्ट्रक्चरहरूमा होइन, तिमीहरूले प्रायः यो उसमा सिन्क लाइन र एन्टी लाइन तिमीलाई अब यो जियोलोजीको टुरमा चाहिँ भने होला,
एन्टिक लाइनको पनि देखा होला होइन, तिम्रो तिमीहरू कहाँ गयो के गर्यो थाहा भएन होइन, त्यो बेलामा चाहिँ यो एन्टिक लाइनहरू स्लोप भयो भने सिम टनल लिन सकियो है, बुझ्ने है। भनेपछि कतिवटा टाइप रहेछ त भन त, अर्को प्लेटफर्म है, प्लेटफर्म भने के हो धेरै त्यो क्लिफहरू स्ट्रक्चरहरूमा तिमीले दिनु पऱ्यो भनेपछि प्लेटफर्म टाइप अफ सानो त्यो के अरे हामीले के अरे इन्क्लाइन पाराले हामीले बिम उठाएर होइन कलम उठाएर अनि प्लस त्यसलाई फुटिङमा यहाँ जोडेर हामीले प्लेटफर्म टाइप चाहिँ डिजाइन गरिन्छ है। भनेपछि कतिवटा टाइपको भन त, एउटा कट एन्ड फिल टाइप भयो, एक ठाउँबाट कट गर्ने एक ठाउँबाट फिल गर्ने, अर्को भने के भयो ट्रेन्च टाइप भयो होइन, ट्रेन्च भने के हो खालि कटिङ मात्रै भयो, अर्को भनेको बक्स कटिङ आयो हो तिनवटा, अर्को भने के हो इम्ब्याङ्कमेन्ट विथ रिटेनिङ वाल है चारवटा, अर्को के आयो सेमी ब्रिज हो कि न पाँचवटा, अर्को भने के आयो सेमी टनल हो कि न छवटा, अर्को के आयो प्लेटफर्म सातवटा है। यो याद गर्नु पऱ्यो है, यो एक्जाममा आउँछ है हिल रोडमा है ठ्याक्क, ठिक छ ठिक छ सर। अब हेर है स्पेसल स्ट्रक्चर इन हिल रोड भनेर है, अब स्पेसल स्ट्रक्चर हिल रोडमा के दिन्छ भने त प्राय स्लोप प्रोटेक्सनको कुरा दिन्छ होइन, रिटेनिङ वालहरू दिन्छ अनि प्लस ड्रेनेजहरूको कुरा बढी आउँछ हिल रोडमा हो किन, पानीको निकासको बारेमा हिल रोडमा बढी बढी नै कुरा आउँछ किनकि पानीको निकास भनेको हिल रोडको मेन इम्पोर्टेन्टै होइन, किनकि हाई लेभल हाई भेलोसिटी पनि आउँछ होइन, किनकि स्लोप धेरै भयो भने भेलोसिटी पनि हाई भएर आउँछ प्लस स्काउर गर्न सक्छ हो किन, माटै बगाएर ल्याउन सक्छ माथिबाट हो किन, अनि ड्रेनेजदेखि ल्यान्डस्लाइडै आउँछ माटो, तिमीहरूको स्लोप बढी भयो भने त पानी परेपछि त्यो पानीले चाहिँ त माटो नै बोकेर आउँछ क्या ड्रेनेजमा होइन, त्यही भएर त्यो ल्यान्डस्लाइड पनि कुरो आउँछ होइन, ड्रेनेजहरू डेब्रिज फ्लो भन्छ क्या माटोदेखि लिएर ढुङ्गा त्यसलाई डेब्रिज फ्लो भन्छ क्या, माटो ढुङ्गाहरू बगाएर ल्याउने डेब्रिज फ्लो आउँछ, त्यही भएर अब क्रस ड्रेनेजहरू बनाउनुपर्छ राम्रो, अब क्रस ड्रेनेज हाम्रो प्रकार कतिवटा छ भने त एउटा स्ल्याब कलभर्ट एउटा बक्स कलभर्ट, बक्स कलभर्ट भनेको के हो हाम्रो फाउन्डेसन राम्रो भएको ठाउँमा बक्स कलभर्ट दिन्छ, फाउन्डेसन राम्रो चाहिने ठाउँमा होइन, अनि प्लस के हो डेब्रिजहरू ढुङ्गासुङ्गा पनि बगाएर ल्याउनु रहेछ भने बक्स कलभर्ट दिन्छ, पाइप कल भनेको के हो नर्मल रूपमा दिन्छ जहाँ पानी मात्रै फ्लो हुन्छ त्यहाँ पाइप कलभर्ट दिन्छ होइन, आजकल भनेको के हो हाम्रो नेरो स्प्यानमा जब पाइप कलभर्ट भनेको ढल हालिदिने हैन सर हजुर, पाइप कलभर्ट अनको पाइप हो युम पाइप के युम पाइप युम पाइप जुन 7.5 मिटरको युम पाइप हुन्छ नि युम पाइप राख्छ क्या क्रस सेक्सनमा युम पाइप राखेर अनि त्यसपछि पानी चाहिँ जुन हाम्रो ड्रेनबाट आउने पानी हुन्छ नि स्ट्रेट ड्रेनबाट आउने पानी चाहिँ दिइन्छ पाइपबाट चाहिँ बाहिर निकालिन्छ है, युम पाइपहरू दिए आउँछ यसरी पानी आउँछ हाम्रो ड्रेनबाट होइन सिधा, अनि त्यसलाई चाहिँ यहाँ चाहिँ ड्रेन बनाएर यो पाइपहरू राखेर यतापट्टि पाइपहरू राखेर यतापट्टि बाहिर फालिन्छ क्या रोडको बाहिरबाट फालिन्छ है पाइपहरू, पानीहरू केसा मात्रै भयो फेरि ढुङ्गासँग बगाएर ल्यायो भने त पाइप साइप पनि बगाउँछ क्या, पाइप साइप पनि भने हाम्रो त फुटाउँछ क्या त्यसले ढुङ्गासँगदेखि लिएर त्यो भेलोसिटी पनि धेरै हुन्छ क्या, भेलोसिटी पानीको भेलोसिटी जब ड्रेनेजबाट धेरै आइरहेको हुन्छ नि त्यो बेलामा बक्स कलभर्टहरू युज गर्नुपर्छ होइन, बक्स कलभर्टहरू अब स्ल्याब कलभर्ट भनेको अब जस्तो सानो खोजी सोची नै छ भने स्ल्याब कलभर्टहरू दिइरहनु पऱ्यो, अब आज कलभर्टको कुरा छ ब्रिजकै कुरा छ होइन, त्यो भनेको हाम्रो क्रस ड्रेनेजमा पर्छ है त्यो पनि आउँछ एक्जाममा है, वाट आर द टाइप्स अफ क्रस ड्रेनेज छ भने थ्योरी लेख्ने ए फिगर राम्रो बनाउने अनि त्यसपछि थ्योरी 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 त्यसको तल लेखिदिने है, फिगर चाहिँ एकदम राम्रो बनाउने फिगर नबनाएको मार्क्स चाहिँ आउँदैन है, अब स्पेसल स्ट्रक्चर एन्ड हिल रोड छ है त्यसमा के छ एउटा रिटेनिङ स्ट्रक्चर छ है, रिटेनिङ स्ट्रक्चर भनेको रिटेनिङ वालहरू होइन, रिटेनिङ स्ट्रक्चर युजली अ वाल कन्स्ट्रक्टेड फर सबोर्डिङ अ भर्टिकल अर नियरली भर्टिकल अर्थ ब्याङ्क भन्छ होइन, रिटेनिङ स्ट्रक्चर आर कन्स्ट्रक्टेड अन द भ्याली साइड होइन, भ्याली साइड अन द कट हिल स्लोप टु प्रिभेन्ट द स्लाइड टुवर्ड्स द रोडवे भन्छ है, सिचुएसन वेयर द कन्स्ट्रक्सन रिटेनिङ वाल आर रिक्वायर्ड पर भन्दाखेरि के हो places where the valley side of surface gets saturated due to the monsoon and likely to result in slip taking part of the road surface with it bhanecha jaba ke huncha hamro road ma chai pani dherai jamcha valley bhaneko hamro road ta ho ni valley bhaneko ke ho jaha chai hamro ke huncha valley ma contour ko level gardai gardai jancha bhaneko valley side ho ni ta bhaneko matlab ke ho ridge valley dimale contour ma padhayo bhane ho kina valley side ma ke bhanche tei bhara retaining wall haru dincha hai ridge bhaneko ke ho bhane ta हिल साइड भनेको के हो जहाँ चाहिँ कन्ट्रोलको लेभल बढेर जान्छ किन 100, 200, 300, 400 गरेर माथिसम्म आउँछ त्यो भनेको भ्याली भनेको के हो जहाँ चाहिँ कन्ट्रोल गर्दै जान्छ भनेको मतलब अलि त्यसपछि के हो त्यो भनेको मतलब प्लेन अथवा फर्टल एरियाहरू आइरहन्छ हो किन कन्ट्रोलहरू गर्दै गर्दै गरेर एक लेभलमा आएर सेम भएर आउँछ हो किन प्लेसेस भयो त अन्डरकटिङ अफ स्ट्रिम अर अदर वाटर कोर्स कजेस ड्यामेज टु द भ्याली साइड अफ रोड भन्छ होइन यो त्यही हो है कुरो केही छैन यसमा है कटिङहरू भएर हाम्रो स्लोप स्टेबिलाइजेसनको लागि क्या जस्तो
वाटरको पनि के हुन्छ एक्टिभ अर्थ प्रेसर प्याटिभ प्यासिभ अर्थ प्रेसरहरू हुन्छ होइन वाटर भने मतलब सोइलको त्योहरू हटाउनलाई यहाँ यस्तो हुन्छ नि त हाम्रो यस्तो हाम्रो है एक्टिभ अर्थ प्रेसर तिमीहरूले फाउन्डेसन पढाइखेरि के अरे फाउन्डेसन आउँछ क्या फाउन्डेसन तिमीले पढाएन है सोइल पढेर है अहिले फाउन्डेसन छैन सर त्यही त यस्तो हुन्छ क्या सोइलले तिमीहरूको यहाँ सोइल छ भने स्ट्रेट लाइन भएन क्या त्यही भएर एक्टिभ वर्क प्रेसर भनेर नबुझे अस्ति नबुझे होला नबुझे भए भन्नुपर्छ है यस्तो हुन्छ क्या सोइल र वाटरहरूले प्रेसर दिने चाहिँ यसलाई ल्याटरल लोड नै भनिन्छ है ल्याटरल लोड पनि ल्याटरल लोड भनेको यो पनि हो है अर्थक्वेक लोड पनि हो ल्याटरल लोड भनेको के हो हल्लाउने हो किन साइड बाई साइड हल्लाउने है त्यो भनेको ल्याटरल लोड हो नि त साइड बाई साइड हल्लाउने यसले चाहिँ यसरी प्रेसर दिइरहेको हुन्छ क्या सोइल प्लस वाटर है दुइटै है यसरी चाहिँ तिमीहरूको प्रेसर दिइरहेको हुन्छ क्या रिटेनिङ वालमा है रिटेनिङ वालमा त्यही भएर ल्याटरल लोडहरू आइरहेको हुन्छ क्या ल्याटरल लोड भनेको के हो हाम्रो एक्टिभ वर्क प्रेसर भनेको हाम्रो सोइलले दिने लोड सोइल पनि चल्न खोज्छ नि त होइन जस्तो तिमीहरूले एक पुरा तिमीले एक किलो तिमीले चिनी लियो हो क्या चिनी लियो तिमीहरूले स्क्वायर कलरको जस्तो स्क्वायर झोला भन्छ झोला त अब जस्तो चिनी तिमीले झोला हालिस के हुन्छ झोला त फुल्दै आउँछ अगाडि हाम्रो हो किन एक किलो चिनी तिमीहरूले जब पसलले दिन्छ नि झोलामा हालेर त्यो झोला त फुलेर तल ठुलो भएर आउँछ हो किन माथि सानो तल ठुलो भएर आउँछ हो किन भने मतलब के हो त्यसले चाहिँ प्लास्टिकमा प्रेसर दिएको हो नि त त्यो चिनीले हो किन त्यही भएर त्यो प्लास्टिक चाहिँ तल फुल्यो माथि चाहिँ सानो भएर आयो किन हो किन हो सोइलको पनि त्यस्तै क्यारेटिस हुन्छ नि त स्यान्ड भयो भने झन् त्यस्तै क्यारेटिस हुन्छ तिमीले बालुवा नै तिमीले प्लास्टिक झोलामा राख्यो भने के हुन्छ बालुवा त तल बस्छ तल भने त स्यान्डमा के हुन्छ स्यान्ड तलको प्लास्टिक फुल्छ माथि चाहिँ सानो भएर आउँछ हो किन प्लास्टिक त तिमीले थाहा छ नि कसरी बोक्छौ भनेर हो किन त्यही भएर तल तिमी माथिबाट तिमीले बोक्छौ प्लास्टिक त फुलेर आउँछ त्यस्तै हो क्या सोइल पनि त्यसरी त तिमीले प्रेसर दिएर आउँछ तल हो किन यसरी प्रेसर दिएर आउँछ त्यही भएर म्याक्सिमम प्रेसर कहाँ हुन्छ यहाँ तल हुन्छ वालपट्टि तलको वालको तलपट्टि हो कि नै त्यही भएर सोइलको पनि त्यही क्यारेक्टर छ हेरेर पानी सानी बग्यो पानी सानी आइस भने के हुन्छ भने त सोइल झन् बगेर जानु खोज्छ भने त बगेर जाँदैन चिनी जस्तै त हो नि चिनी जस्तै फेनोमेनन त हो होइन अब क्लियर भयो भने अलिक टिक्न खोज्ला होइन तर नभए त सोइल नै बग्न खोज्छ त्यही भएर रिडिङ वालहरू दिनुपर्ने कारण त्यही भएर हो सोइल पनि स्टेबल हुँदैन प्लस अफहरू आयो भने के हुन्छ भुइँसालहरू आयो भने के हुन्छ सोइल त बग्न खोज्छ तल जान खोज्छ रोडहरू त के हुन्छ क्ल्याप्स हुन्छ प्लस के हुन्छ मैले तिमीलाई अर्को पनि कुराबाट भनेको थिएँ आउटक्रप है आउटक्रपमा जस्तो त्रिशुली खोलामा के भएको थियो तिमीले याद चाहिँ छैन मैले फेरि दोहोऱ्याइ तोऱ्याइकन मैले पुरानो कुरा नै रिभाइज गरिरहेको छु है यो पहाड छ होइन तल यो के हुन्छ यो तलको यो स्ट्रक्चरलाई के हुन्छ आउटक्रप है तल निस्केको ढुङ्गा अथवा माटो के भन्नु ढुङ्गाको स्ट्रक्चर पहाडमा होइन यहाँ खोला बग्छ भनेपछि के हुन्छ यो खोलाले यसलाई चाहिँ प्रेसर दिइरहेको हुन्छ यो ठाउँमा भनेपछि हिल पनि अलिकति अनस्टेबल हुन्छ त्यो बेलामा के हुन्छ माटो पनि तल खस्न खोज्छ हो किन त्यही भएर रिटेनिङ मलर दिने हो किन यहाँबाट खोला बगिरहेको छ भने तिमीले भिजुलाइज त गरिरहेँ है मैले भनेको यहाँ लेखेको फिगर बनाएको यो हिल स्ट्रक्चर छ भने यो तल तलको त्यो तल स्ट्रक्चरमा जुन पानीले हान्छ त्यसो भए त यो पनि त अनस्टेबल हुन्छ नि त अनि त्यही भएर माथि माथिको माटो चाहिँ तल खस्न सक्छ आउटक्रप भन्छ क्या यो एरियालाई आउटक्रप भन्छ है रकको आउटक्रप भन्छ यसलाई के भयो है अब यहाँ रिभर फ्लोले यहाँ यसलाई हल्लाएपछि यो माथिको स्लोप चाहिँ अलि नै खोज्छ रिटेनिङ वालहरू चाहियो हो कि नै अब यो सबै चाहिँ पढ्नु पर्दैन होइन मैले रिटेनिङ वाल तिमीहरूलाई अब जस्तो यो स्पेसली सर्चन हिलबाट तिमीले रिटेनिङ वालको बारेमा लेख्ने होइन यहाँ थ्योरी अलिकति लेख्ने अनि त्यसपछि बनाउने रिटेनिङ वालबाट बनाइदिने यस्तो बनाइदिने होइन
अनि यहाँ मैले प्रेसरहरू देखाएको यो चाहिँ प्रेसरहरू देखाउँला भन आएको मैले तिमीलाई हेरेँ एक्टिभ अर्थ प्रेसर है बिहाइन्ड द वाल है यस्तो प्रेसर आउँछ कि तिमीहरूको वालको है अनि अर्को तलको ग्राउन्ड हेर्दा त ग्राउन्ड प्रेसर हेर्दा ग्राउन्ड वाटरको प्रेसर नै हुन्छ है यो ग्राउन्ड वाटर जुन तल हुन्छ नि त्यसको त्यसको प्रेसर पनि हुन्छ यहाँ यहाँ आउँछ है अनि प्यासिभ अर्थ प्रेसर यो जुन यहाँको प्रेसर छ नि यहाँको प्रेसर भनेको के हो यसले यसले चाहिँ यसलाई चाहिँ रोक्न खोज्छ हो क्या यसले यसलाई धकेल्न खोज्छ यतापट्टि हो तर यहाँ भएको जुन सोइल छ नि यसले त रोक्न खोज्छ नि हो क्या हो प्यासिभ अर्थ प्रेसर है यो पछि फाउन्डेसन तिमीले सब पढ्छौ है यस्तो हुन्छ रिटर्निङ वालको प्राय है रिटर्निङ वालमा अब तिमीले यो सबै थ्योरी लेख्नु पर्यो होइन थ्योरी चाहिँ ठिक्क लेख्ने होइन माथिको थ्योरी लेख्ने होइन रिटर्निङ वालमा अनि त्यसपछि फिगरहरू बनाउने राम्रोसँग है ग्राभिटी वाल है ग्राभिटी वालमा के हुन्छ भने ग्राभिटी वालमा के हुन्छ त्यो लोड चाहिँ जुन यहाँबाट आउने अर्थको लोड हुन्छ त्यो लोड चाहिँ यही वालले रेस गर्छ यो वालको वेटले क्या त्यही भएर यो वालहरू मोटो मोटो हुन्छ क्या ढुङ्गाको ढुङ्गाको हुन्छ क्या प्रायः ग्राभिटी वालहरू है स्टोन मेसनरीको हुन्छ है स्टोन मेसनरी अनि त्यसको प्लेन कन्क्रिट पनि हुन्छ हुन्छ तर प्रायः प्लेन कन्क्रिटको कन्क्रिटिङको चाहिँ गर्दिनँ है ग्राभिटी वालको मेन मोटो के हो भन्दाखेरि ल्याटरल लोड जुन सोइलले दिन्छ त्यो लोड चाहिँ आफ्नै वेटले क्या मोटो बनाएपछि के भयो लोड रेस गर्यो नि त हो किन मोटो वाल बनाएपछि के हो लोड रेस गर्यो है त्यसको फेनोमेना भनेको त्यो हो है प्रोभाइड्स द स्टेबिलिटी बाई द भर्चु अफ इट्स ओन वेट भने है एन्ड देयर फोर इट इज रादर म्यासिभ इन साइज भन्नु है ल हेरे प्लेन कन्क्रिट ग्राभिटी वाल्स आर नट युज फर हाइट एक्सिडिङ अबाउट 3 मिटर फर इकोनोमिक रिजन भने है 3 मिटरभन्दा बढी हाइट भन्दा 3 मिटर बढी हाइट गयो भने के हुन्छ अनइकोनोमिक हुन्छ है यसमा इकोनोमिक पनि हेर्नु पऱ्यो है ग्राभिटी वाल भन्छ है अब यो केमा केमा मैले भन्न त भन त यसमा स्पेसली स्ट्रक्चर नि हिल रोडमा है एउटा रिटर्निङ वाल भयो रिटर्निङ वाल के पऱ्यो एउटा ग्राभिटी वाल पऱ्यो है यो है ग्राभिटी वालको मैले यो उयो देखाएको एउटा मेसिनरी होइन पोर कन्क्रिट स्टोन स्टोन स्टोनवाला ग्राभिटी वाल होइन ग्राभिटी रिटर्निङ वाल मैले यो फिगरहरू देखाइदिएको छु है एउटा बनाउँदा भयो है अर्को सेमी ग्राभिटी रिटर्निङ वाल भने है अब सेमी ग्राभिटी रिटर्निङ वालमा के हुन्छ भन्दाखेरि यसले चाहिँ हाम्रो एक्सटर्नल जुन ल्याटरल लोड छ नि यसले चाहिँ के गर्छ भने सेल्फ वेटले पनि रेजिस्ट गर्छ होइन हो प्लस के गर्छ भन्दाखेरि यसले आफ्नो चाहिँ जुन हाम्रो प्यासिभ अर्थ प्रेसर जुन प्यासिभ अर्थ प्रेसर यतापट्टिको सोइल छ नि त्यसले पनि रेजिस्ट गर्छ होइन प्लस यसको सेल्फ वेटले पनि रेजिस्ट गर्छ होइन अनि हाम्रो वालको कम्पोनेन्ट है जस्तो वाल हाम्रो फ्लेक्सर हुन्छ नि जुन हाम्रो कन्क्रिटिङको बनाइन्छ नि त सेमी ग्राभिटी वाल भनेको हाम्रो प्रायः कन्क्रिटिङको बनाइन्छ अनि चाहिँ त्यहाँ के हुन्छ हाम्रो फ्लेक्सर हुन्छ नि त फ्लेक्सर भने के हो मोमेन्टले दिने बेन्डिङलाई के हुन्छ फ्लेक्सर भन्छ नि त हो कि हो फ्लेक्सर भनेको हाम्रो के हो कन्क्रिट कन्क्रिटमा हुन्छ फ्लेक्सर हो कि कन्क्रिट बिमहरूमा तिमीहरूले थ्योरी अफ फ्लेक्सर पऱ्यो बिममा हो कि MyI बराबर के अरे सिङ्मा वाई वाई बराबर ई बाई आर यसले फ्लेक्सरले पनि यसले लोड रेसिस्ट गर्छ भन्छ है यसो यो यो यसमा यो है सेमी ग्राभिटी भनेको यहाँ चाहिँ रिइन्फोर्समेन्ट देखाएको छ रिइन्फोर्समेन्ट यो है मैले यो देखाएर थिएँ हजुर यो है सेमी ग्राभिटी वाल हजुर के भनेको प्लेन कन्क्रिट वाल भनेको प्लम वाल प्लेन कन्क्रिट वाल भनेको तिमीहरूको नर्मल कन्क्रिट वाल हो तर जब रिइन्फोर्स हुन्छ नि तब चाहिँ आरसिसी वाल भयो कि आरसिसी ग्राभिटी रिटर्निङ वाल ग्राभिटी ग्राभिटी आरसिसी ग्राभिटी आरसिसी रिटर्निङ वाल भन्छ कि त्यही भएर है प्लेन कन्क्रिटमा रिइन्फोर्स हुँदैन है सेमी ग्राभिटी यो हुन्छ यसमा रिइन्फोर्स पनि हुन्छ कि अब चाहिँ हाम्रो ग्राभिटी रिटर्निङ वाल हो अहिले चाहिँ सेमी ग्राभिटी सेमी ग्राभिटीमा रिइन्फोर्स हुन्छ है रिइन्फोर्समेन्ट दिइरहेको हुन्छ है सेमी ग्राभिटीमा रिइन्फोर्समेन्ट हल्का दिइरहेको हुन्छ कि भनेपछि के भयो त्यसले फ्लेक्सरले पनि लियो होइन प्लस रिइन्फोर्समेन्टले पनि लियो होइन फ्लेक्सरको कम्पोनेन्टबाट फ्लेक्सरको कम्पोनेन्ट रिइन्फोर्समेन्टबाट पनि लियो प्लस अलिकति हाम्रो यहाँ प्यासिभ वाटर प्रेसर सोइल पनि अलिकति हाम्रो दाबेको हुन्छ प्यासिभ वाटर प्रेसरले पनि रिइन्फोर्समेन्ट दिएन भने चाहिँ त्यसलाई त्यही रिटर्निङ वाल ग्राभिटी रिटर्निङ वाल भन्नु पनि पाइयो ग्राभिटी रिटर्निङ वाल ग्राभिटी वाल के भने स्टोन मेसिनरीको हुन्छ प्रायः कन्क्रिटको हुन्न कन्क्रिटको सक्सन नलेख्नु होइन स्टोन मेसिनरीको भनेर बनाइदिनु अनि त्यसपछि एक्जाममा राम्रोसँग बनाउनु कि यसरी बनाइदिनु होइन राम्रोबाट ग्राभिटी वाल भनेर लेख्दिनु होइन अनि यसले चाहिँ आफ्नो वेटले चाहिँ लोड रेस गर्छ भनेर लेख्नु पऱ्यो है तिमीहरूले अर्को भनेको क्यान्टिलिभर रिटर्निङ वाल है क्यान्टिलिभर रिटर्निङ वालको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसको चाहिँ इकोनोमिकल हाइट भनेको चाहिँ 8 मिटर हुन्छ है यहाँ मैले धेरै कुरा गरेको छु तिमीले एक्जाममा सबै यो लेख्नु पर्दैन है तिमीलाई चाहिने भएको भएर मैले धेरै कुरा गरेको छु यहाँ होइन क्यान्टिलिभर वाल इज मोस्ट कमन टाइप रिटर्निङ वाल होइन इकोनोमिकल कतिसम्म हुन्छ 8 मिटर हाइटसम्म चाहिँ क्यान्टिलिभर रिटर्निङ वाल चाहिँ इकोनोमिकल हुन्छ भनेको 8 या 24 फिट है 24 फिट 24-25 फिटसम्म तिमीलाई रिटर्निङ वाल लियो भने क्यान्टिलिभर रिटर्निङ वाल चाहिँ स्टेबल हुन्छ है क्यान्टिलिभर रिटर्निङ वालको चाहिँ म यहाँ अर्को कुरा गर्छु है क्यान्टिलिभर वालमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि है ल हेर है यो भनेको यो पार्ट भनेको हिल हो होइन यो पार्ट भनेको टो
क्यान्टिलिभर भनेको क्यान्टिलिभर बारले चाहिँ लोड कसरी रेजिस्ट गर्छ भन्दाखेरि एउटा यसले की टाइपको एक्ट गर्छ क्या, भनेको मतलब तल तिमीहरूको यो जुन थिकनेस छ नि यतापट्टि जुन भित्र गएको छ नि सोइलको भित्र गएको छ नि यो ओके न, यो हाम्रो के हो रिटेनिङ वालको हाम्रो कम्पोनेन्ट हो नि त हो, हिलको पार्ट जुन गएको छ नि यसले त हाम्रो के को रूपमा काम गर्छ भनेको मतलब यसले चाहिँ भित्र अड्याएर किला जस्तो गएर बसेपछि के भयो यसले चाहिँ त्यो हिसाबले चाहिँ काम गर्ने भयो है किला जस्तो हिसाबले है, मैले एकदम सिम्पल असम भन्नु आज है क्यान्टिलिभर यसरी जान्छ हेर है होइन के भयो ई क्यान्टिलिभर एक्सन है टो इस्ट ल्याब है हिल र टो है एज अ क्यान्टिलिभर एक्सन एक्सन यसमा स्टिम एक्स एज अ भर्टिकल क्यान्टिलिभर अन्डरनिथ द ल्याटरल प्रेसर भन्छ है, यसमा हाम्रो फेरि रिइन्फोर्समेन्ट दिन्छ है यसमा क्यान्टिलिभर रिटेनिङ वालमा होइन, हिल स्ल्याब एक्स एज भर्टिकल क्यान्टिलिभर अन्डर द एक्सन अफ वेट एन्ड रिटेनिङ अर्थ रिटेन अर्थ माइनस सोइल प्रेसर एक्टिङ अपवर्ड्स फ्रम बिलो भनेको है, हिल स्ल्याब एक्स एज अ होराइजोनल क्यान्टिलिभर है यो हिल र टो हुन्छ यसले चाहिँ हाम्रो किला गरे गाडेको जस्तो भयो त्यो हिसाबले यसले चाहिँ अठ्यार राख्ने भयो त्यो हिसाबले चाहिँ यसले लोड रेजिस्ट गर्ने भयो अनि प्लस हाम्रो यसमा के दिन्छ भन्दाखेरि रिइन्फोर्समेन्ट दिन्छ है यसरी रिइन्फोर्समेन्ट दिन्छ है, मैले रिइन्फोर्समेन्ट फिगर गरेको थिएँ यो तिमीले सबै लेख्नु पर्दैन है तिमीले जेनरल स्ट्रक्चर बनाएर यो तिमीले लाइन मात्रै कोरे पनि रिइन्फोर्समेन्ट देखाए पनि हुन्छ है यस्तो गोलो गोलो बनाएर देखाइदिने अनि रिइन्फोर्समेन्ट देखाइदिए हुन्छ है तिमीले यो पुरा 75 mm डायमिटर विक होल भनेर यो पुरै देखाउनु पर्दैन है मेन बार र डिस्ट्रिब्युसन बार देखाइदिएको हुन्छ होइन एक्जाममा आयो भने यसरी चाहिँ तिमीहरूको रिटेनिङ वालहरू बनाउनु पऱ्यो है क्यान्टिलिभर रिटेनिङ वाल चाहिँ यसमा रिइन्फोर्समेन्ट यसको डिजाइन छुट्टै हुन्छ तिमीले आरसिसीमा पछि पढ्न सक्छौ होइन आफैले पढ्यो हुन्छ एल क्यान्टिलिभर हुन्छ एल क्यान्टिलिभर पनि त्यही हो होइन यो यो यतापट्टि यो जुन सोइलमा चाहिँ हाम्रो एल क्यान्टिलिभर चाहिँ पहिले दिन्छ भन्दाखेरि जब यो यो एरिया नि है जुन यो जब यो एरियामा चाहिँ रक स्ट्रक्चर छ भने होइन रक स्ट्रक्चर छ भने यहाँ ड्रिलिङ गर्नु पऱ्यो नि त होइन क्यान्टिलिभर ड्रिलिङ वाल हामीलाई रकहरू जस्तो त्यो त्यो सोइलहरू ग्राभलहरू बोल्डरहरू जुन सेडिमेन्टरी रकहरू छ नि यसमा धेरै जब ड्रिलिङ गर्नु पऱ्यो भने चाहिँ होइन तलको एरिया क्या तलको एरिया तलको एरिया स्टेबल भयो भने माथिको एरिया त अनस्टेबल हुनसक्छ नि त माथिमा सोइल हुनसक्छ तल रक हुनसक्छ होइन तर माथिको स्टेबल हुनलाई तलबाट हामीले ड्रिलिङ वाल लानु पऱ्यो तलको एरियामा के गरी रकहरू भेट्यो भने के गर्नु पऱ्यो यतापट्टि पेल दिनु पऱ्यो होइन यतापट्टि हामीले के दिनु पऱ्यो हो क्यान्टिलिभर यतापट्टि दिनु पऱ्यो हो त्यो बेलामा चाहिँ हामीले एल क्यान्टिलिभर दिन्छ है ठिक छ नि है ठिक छ सर। अर्को भनेको काउन्टर फोर्स रिटेनिङ वाल है काउन्टर फोर्स रिटेनिङ वाल भनेको चाहिँ जब कहिले दिन्छ भन्दाखेरि जब हाम्रो स्ट्रेस पनि लार्ज छ होइन प्लस टी क्यान्टिलिभर एल क्यान्टिलिभर पनि हाम्रो चाहिँ बनाउन मिल्दैन भनेर चाहिँ काउन्टर फोर्स रिटेनिङ वाल बनाइन्छ। किन बनाइन्छ भन्दाखेरि जब यसको सुटेबिलिटी कहिले हुन्छ भन्दाखेरि जब 7/7 meter छ भने मात्रै सुटेबल हुन्छ क्या, जस्तो हाम्रो टी क्यान्टिलिभर वाल चाहिँ हाम्रो 8 metersम्म मात्रै सुटेबल हुन्छ भनेको 24 feetसम्म मात्रै क्यान्टिलिभर वालले धान्न सक्छ भन्छ है, तर काउन्टर फोर्स रिटेनिङ वाल चाहिँ के हुन्छ 7 meterभन्दा माथि चाहिँ एकदम सुटेबल हुन्छ है। अब है यो काउन्टर फोर्स वाल आर प्लेस्ड एट रेगुलर इन्टरभल अबाउट 1/3 to 1.5 अफ द वाल हाइट भन्छ है, इन्टरकनेक्टिङ द स्टिम एन्ड हिल है। स्टिम एन्ड हिल भनेको के हुँदैन स्टिम र हिलमा तिमीलाई त्यहाँ लेखेर दिउँ होइन, स्टिम र हिल भनेको स्टिम भनेको माथिको भयो हिल भनेको यतापट्टिको कुरा भयो, हिल भन्छ यसलाई टो भन्छ है यतापट्टिको स्ट्रक्चरलाई, म तिमीलाई पछि त्यो लेखेर दिउँला होइन नभए क्याटेलिभर रिडिङ वालको कुरा आयो यसपछि है, यो भनेको काउन्टर फोर्स रिडिङ वाल है, फेरि काउन्टर फोर्स रिडिङ वालको तिमीले यो बनाउने स्ट्रक्चर चाहिँ है, अनि तिमीलाई यहाँ रिइन्फोर्समेन्ट देखाइदिए हुन्छ है यसरी रिइन्फोर्समेन्ट कहाँ छ देखाएको छैन देखाएको छैन है नदेखाइ हुन्छ काउन्टर फोर्स ठ्याक्कै यसरी बनाइदिए हुन्छ स्टेम र टो स्ल्याब हिल स्ल्याब हिल स्ल्याब यहाँ छ है काउन्टर फोर्स वालहरू, यो काउन्टर फोर्स पनि यो पनि रिइन्फोर्समेन्ट हुन्छ है यसमा रिइन्फोर्समेन्ट दिएको हुन्छ होइन, यहाँ लेखेको छ है फर लार्ज हाइट इन क्यान्टिलिभर रिटेनिङ वाल द बेन्डिङ मोमेन्ट्स डेभलप इन द स्टिम है, यतापट्टि डेभलप भएको बेन्डिङ मोमेन्ट र टो र हिलमा डेभलप भएको बेन्डिङ मोमेन्ट चाहिँ एकदम लार्ज हुन्छ, त्यही भएर थिकनेस धेरै चाहियो क्यान्टिलिभर वालको, त्यही भएर अब क्यान्टिलिभर वालको क्यान्टिलिभर वालमा के हुन्छ यो त हुँदैन नि यो दुइटा वाल त हुँदैन नि हो कि आरसिसी वाल त हुँदैन यो दुइटा, त्यही भएर हामीले चाहिँ काउन्टर फोर्स रिटेनिङ वाल चाहिँ दिइन्छ हो। ठिक छ अब ड्रेनेज स्ट्रक्चरमा है अब हिल रोडमा चाहिँ हाम्रो ड्रेनेज कसरी दिन्छ भन्ने कुरा है, अब ड्रेनेज एउटा कसरी दिन्छ हेर त तिमीले यसो पनि गर्न सक्छौ है तिमीहरूको रोडवे माथि छ होइन तिमीहरूको के गरी डिस्चार्ज चाहिँ जुन हाम्रो हिल स्लोप हिलको जुन स्लोपबाट तिमीहरूको पानी बग्ने चाहिँ धेरै भयो भने तिमीले अगाडि नै एउटा ड्रेन यहाँ ड्रेन बनाउनु पर्छ कि जुन रोड नपुग्दै तिमीले यतापट्टि तिमीले ड्रेन स्ट्रक्चर बनाउन सक्छौ कि त्यसलाई भन्छ क्याच वाटर ड्रेन है, अगाडि नै पानी चाहिँ ड्रेनबाट यता माथि ड्रेन बनाएर अनि त्यसपछि पानी फालिदिने है तल आउने नदिने तल आउने पानी भनेपछि के हो यतापट्टिको मात्रै पानी तल आउने भयो क्या यो एरियाको मात्रै पानी चाहिँ यो रोड तल आउने भयो क्या होइन
त्यो भनेको क्याच वाटर ड्रेन हो है. ठिक छ, ड्रेनेज अफ वाटर फ्रम हिल स्लोप भने है. अब त्यसपछि के भयो अनि एउटा चाहिँ हामीले क्याच वाटर ड्रेन बनाउन सक्यो है. अर्को भनेको अब रोड रोड साइड सर्फेस ड्रेनेज. रोड साइड सर्फेस ड्रेनमा कस्तो बनाइन्छ, एउटा एङ्गल ड्रेन बनाइन्छ है. यसलाई चाहिँ हाम्रो सफ्टवेयरमा चाहिँ जुन स्मार्ट रोड जुन एसडब्ल्यु रोडहरू तिमीले जोड्छौ त्यसमा चाहिँ टिक ड्रेन भन्छ यसलाई. एङ्गल ड्रेन अनि सर्सर ड्रेन अनि कर्भ च्यानल ड्रेन यिनीहरू बनाइन्छ है. हाम्रो हिल रोडमा प्रायः देखिने है. ट्रापेजोइडल ड्रेन पानी चाहिँ हाम्रो डेब्रिस फ्लोदेखि लिएर पानीको भोल्युम हाम्रो भेलोसिटीदेखि लिएर सबै बढी भयो भने ट्रापेजोइडल ड्रेनमा लाइनिङ गरिन्छ. ट्रापेजोइडल ड्रेन बनाइन्छ होइन, किनकि त्यसको के हो त्यो मोस्ट इकोनोमिकल सेक्सन हो किन. अर्को हाम्रो के हुन्छ, रेक्ट्याङ्गुलर ड्रेन भयो, अर्को ट्रायङ्गुलर ड्रेन भयो होइन. अर्को यो प्रिकास्टै बनाउन सकिन्छ है. प्रिकास्ट भनेको के हो, यस्तो यस्तो स्ट्रक्चर हामीले कास्ट गरेर ल्याउने होइन, यो पिस कास्ट गरेर ल्याएर ड्रेनमा हालिदिने है. प्रिकास्ट ड्रेनहरू भयो होइन, यो हामीले स्टोन पिचिङ पनि गर्न सक्यो ड्रेनमा होइन. यो सबै ड्रेनको टाइपहरू भयो है. रोड सर्फेस ड्रेनमा यसरी गर्न सकिन्छ भनेर देखाएको है. अनि यही देखाएको है, हिल रोडमा चाहिँ ड्रेन कसरी गरिन्छ भन्दाखेरि एउटा क्याच वाटर ड्रेन बनाउन सकिन्छ कि अगाडि नै. यताबाट माथिबाट परेर आएको पानी चाहिँ यतापट्टिको ड्रेनले नै पानी फालिहाल्छ. अनि यतापट्टि जुन यो यतापट्टि जुन हिल साइडमा बनाउने रिटेनिङ वाललाई चाहिँ ब्रेस्ट वाल भन्छ है. हिल साइडतिर बनाउने यो यतापट्टि चाहिँ जुन हाम्रो रोड साइडपट्टि बनाउनेलाई चाहिँ रिटेनिङ वाल भनिन्छ. अनि हिल साइडपट्टि बनाउने वाललाई चाहिँ ब्रेस्ट वाल भनिन्छ है. यसको टर्म चाहिँ त्यो है, टर्मिनोलोजी चाहिँ त्यो है. हिल साइड बनाउने रिटेनिङ वाललाई चाहिँ हिल साइडपट्टि बनाउने चाहिँ हाम्रो रिटेनिङ वाललाई चाहिँ ब्रेस्ट वाल भनिन्छ है. अनि क्याचवाटर ड्रेन बनायो भने के भयो, यतापट्टिको पानी चाहिँ तल आउने भएन, यतापट्टिको मात्रै यो एरियाको मात्रै पानी आउने भयो भनेपछि हाम्रो ड्रेनको साइज चाहिँ कम हुने भयो है. त्यो पनि गर्न सकिन्छ है. अनि पछि हेर्दा क्याच वाटर ड्रेनको पानीलाई चाहिँ सिधै साइड ड्रेनमा ल्याएर राखे पनि भयो. साइड ड्रेनमा ल्याएर फालिदिने ठ्याक्कै, अनि क्रस ड्रेनेज यहाँ हुन्छ, क्रस ड्रेनबाट ठ्याक्कै पानी बाहिर जान्छ है. त्यो है क्याच वाटर ड्रेनको कन्सेप्ट. यहाँबाट घुमेर जान्छ, अनि जहाँ क्रस ड्रेनेज छ त्यहाँ तल लगेर ठ्याक्कै क्रस ड्रेनबाट बाहिर पानी फालिदिन्छ. भनेपछि के हो, यतापट्टि हाम्रो ड्रेनको पैसा चाहिँ बच्यो हो कि. यस्तो हुन्छ है सेक्सन, क्याच वाटर ड्रेन बनाउन सकिन्छ, साइड ड्रेन बनाउन सकिन्छ है. एउटा फिगर पनि बनाइदिएको हुन्छ तिमीहरूको रोड सर्फेस ड्रेनेजमा होइन, रोड साइड सर्फेस ड्रेनेजमा यो पनि बनाउन सकिन्छ है. एउटा क्याच वाटर ड्रेनको कुरा हुन्छ है. अनि क्रस ड्रेनेज त भइहाल्यो है. क्रस ड्रेनेजको कुरा त अब मैले भनिसकेँ होइन, स्ल्याब कलभर्ट बक्स कलभर्टहरू बनाउन सकिन्छ होइन. अनि एउटा यो सानो यो पाइप कलभर्टको फिगरहरू बना है. क्रस ड्रेनेज चाहिँ यसरी गर्न सकिन्छ भनेर यो तिमीले बनाउनु पऱ्यो एक्जाममा आयो भने. अब सब सर्भिस ड्रेनेज चाहिँ के हो, सब सर्भिस ड्रेनेज चाहिँ हामीले पहिल्यै कुरा गरिसकेको छौँ है. सब सर्भिस ड्रेनेज चाहिँ त्यही हो है, कन्ट्रोल अफ सिपेज फ्लो होइन हो. अनि त्यसपछि अरू के छ भने त कन्ट्रोल अफ क्यापिलरी राइज हो कि न. के छ भने त दुइटा त मैले भने है, सिपेज फ्लो कन्ट्रोल गर्न सकिन्छ, अरू क्यापिलरी राइज, अरू के भयो भने त सुनेन है फेरि भन त टेबल वाटर, म्याक्सिमम् टेबल वाटर कन्ट्रोल गर्ने. म्याक्सिमम् टेबल वाटर हो, त्यो पनि गर्न सकियो है, त्यो भनेर पनि कन्ट्रोल गर्न सकियो है. ल हेर है, अब हिल रोडमा एउटा कुरा आउँछ, यस्तो हेयर पिन बेन डिजाइन गरिन्छ क्या. त्यो भनेको मैले यहाँ हेरेँ, तिमीलाई खोजेर लागेर सिन्धुली बर्दिवास रोड हेरेँ. यो खास केही छैन है, यिनीहरू यो अगाडिको यो स्ट्रक्चर तिमीले फियर बनाएर थ्योरी लिनुपर्छ, थ्योरी लिनुपर्छ मजाले है. यो अनिल मरासिनको बुकमा नि छ है, तिमीले अनिल मरासिनको बुक चाहिँ तिमीहरूले जरुर लिनु है, लाइब्रेरी आएर त्यो लिएर हुनु है, एक्जाममा काम लाग्छ है त्यो. यो हेर त, यो भनेको यसलाई भन्छ हेयर पिन पिन भन्छ क्या. तिमीले देखिरहेको छौ कसरी बिस्तारै घुमाएर रोडलाई चाहिँ ल्याएर आउँछ क्या. एलिभेसन बिस्तारै दिएर माथि बिस्तारै लगेर एलिभेसन दिएर अनि तल माथि के तलबाट माथि तानेको हो कि रोडलाई हो कि हो. अर्को हेर, यस्तो हुन्छ हेयरपिन ब्यान्ड, बिस्तारै एलिभेसन दिएर तर लेन्थ चाहिँ बढ्ने भयो होइन, कन्सिडरेबली लेन्थ चाहिँ बढ्ने भयो होइन. जस्तो अब यताबाट सर्टै लगेको भए ग्रेन बढ्थ्यो, बिस्तारै एलिभेसन दिएर घुमाएर अनि फेरि यताबाट एलिभेसन दिएर बिस्तारै एलिभेसन ग्रेडियन्ट बिस्तारै ग्रेडियन्टहरू इन्ट्रोड्युस गरेर होइन, ग्रेडियन्टहरू इन्ट्रोड्युस गरेर बिस्तारै लानलाई चाहिँ यसलाई चाहिँ हेयरपिन पनि भनिन्छ है. हिल रोडमा यस्तो डिजाइन गर्न सकिन्छ किन भन्दाखेरि ग्रेडियन्ट बढ्यो भने के हुन्छ, हाम्रो हेभी भेहिकलहरूलाई चाहिँ तान्न गाह्रो हुन्छ हो कि.
होइन यस्तो हुन्छ है हेर है यसमा के हुन्छ भन्दाखेरि ट्रान्सिसन कर्भ हुन्छ है ट्रान्सिसन कर्भ भनेको के हो कर्भ अफ भेरिङ रेडियस भन्छ है रेडियस भेरिङ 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 भएको कर्भलाई के भन्छ ट्रान्सिसन कर्भ हुन्छ है बिस्तारै ट्रान्सिसन कर्भ इन्ट्रोड्युस गरिन्छ अनि सर्कुलर कर्भ इन्ट्रोड्युस गरिन्छ अनि फेरि ट्रान्सिसन कर्भ इन्ट्रोड्युस गरिन्छ हेरपिन बेन्डमा अनि यसरी गाडी बाहिर जान्छ है अब यसको एउटा इक्जाम्पल चाहिँ म कसरी दिन्छु भन्दाखेरि हेरपिन बेन्ड किन चाहियो भन्दाखेरि तिमीहरूले अस्ति पनि गरे होला होइन सपोज माथिको आरएल चाहिँ भने मतलब 1210 छ अरे होइन तलको 1200 छ अरे होइन अनि त्यसपछि त्यसको डिस्टेन्स चाहिँ 200 छ अरे कि त्यो 1210 र 1200 बिचको डिस्टेन्स 200 छ अरे भनेपछि ग्रेडियन्ट कति भयो भन त निकाल्ने तरिका है ग्रेडियन्ट कति भयो कति आयो भने त कति आयो ग्रेडियन्ट 5% आयो भनेपछि यहाँ परेन होइन सपोज 5% भनेपछि परेन अब जस्तो 1215 अथवा 1220 आयो भने के गर्नु पर्यो 1220 आयो भने के गर्नु पर्यो तिमीहरूले हिल के अरे हेयरपिन बेन्ड डिजाइन गर्नु पर्यो है 20/200 × 100 गर्नु पर्यो ओके न त्यो भनेपछि कति आयो भने त ग्रेडियन्ट दस पर्सेन्ट आयो होइन 10% ग्रेडियन्ट आएछ तिमीले हेयरपिन बेन्डको बारेमा तिमीले सोच्नु सक्यो ओके न ग्रेडियन्ट चाहिँ अब धेरै हाई गर्नु हुँदैन ओके न हिल रोडमा 7% लगाएर म्याक्सिमम् होइन ग्रेडियन्ट दिन सक्ने होइन 10-12%भन्दा माथि आयो भने त तिमीले के गर्नु पऱ्यो लेन्थ लामो भयो भने तिमीले हेयरपिन बेन्डको डिजाइन गर्नु पऱ्यो ओके हो अब यो फिगर तिमीले कपी गर यो ठ्याक्कै यो फर्स्ट टाइप र सेकेन्ड टाइप फिगर तिमीले कपी गर अनि म तिमीलाई त्यहाँ यसको यसको प्रुफ देखाउँछु नभए बुझिँदैन के कपी छ नि सबैसँग बुझिरहेको छ नि है हाम्रो टिपिकल प्रोसेसन हिल रोडको कतिवटा हुन्छ भने त एउटा कटन फिल टाइप अर्को भनेको के हो ट्रेन्च टाइप ट्रेन्च बनाएर होइन अर्को भनेको बक्स टाइप हो कि होइन अर्को भनेको के हो बक्स टाइपपछि के आउँछ कटन फिल टाइप अनि त्यसपछि ट्रेन्च टाइप बक्स टाइपपछि के आउँछ भने त विथ रिटेनिङ वाल भयो होइन हो अर्को भनेको के हो सेमी ब्रिज भयो अर्को भनेको के हो प्लेटफर्म भयो हो कि त्यो भनेको हाम्रो हिल रोडको जेनरल प्रोसेसन हो कि एक्जाम आएर है त्यो सबै फिगर बनाउनु पर्छ तिमीहरूले एकदम जस्तो छ त्यस्तो फिगर बनाउनुपर्छ यो फिगर कपी गर है कपी गरेर आऊ सबैले गर्दैछ त्यो अनिल मरासिनको बुक लिनु है तिमीहरूले सबैले लाइब्रेरीमा
मैले बारम्बार भन्नु थाल्छु है, तिमीले यो जुन मैले हाइवे ड्रेनेज पढाएँ, हिलोड पढाएँ, त्यसमा त्यो फिगर एकदम इम्पोर्टेन्ट छ है। फिगर बनाएपछि मार्क्स फुल पाउने सम्भावना बढी हुन्छ क्या। थ्योरी त थ्योरी त अब ठिकै ठिकै लेख्ने हो होइन, किनकि 4-5 पेज त पुग्छ तिमीहरूको, अनि 2 पेज त मिनिमम पुगिहाल्छ फिगर बनाएर ओके न। तिमीहरूले टिपिकल प्रोसेस अफ हाइवे ड्रेनेजको राइट डाउन द प्रोसेस अफ सब सर्फेस ड्रेनेज इन ब्रिफ भनेर सोध्छ क्या, भनेपछि फिगर बनाउनु परिहाल्यो। अनि 4-5 वटा फिगर त बनिहाल्छ, वाटर टेबल कन्ट्रोलको लागि, क्यापिलरीको लागि, अनि सिपेज फ्लोको लागि, सबैको लागि भन्दाखेरि तिमीहरूको 2-3 पेज त बनिहाल्छ। तिम्रो फिगर चाहिँ मेन इम्पोर्टेन्ट, एकदम राम्रोसँग बनाउनु है। अहिले पनि पेपर चेक गरिरहेको छु होइन, तिमीहरूको बिल्डिङ कन्स्ट्रक्सनको अरू कलेजहरूको होइन, फिगर राम्रो छैन क्या। फिगर नभएपछि त्यो एक्जामिनरलाई मार्क्स दिन चाहिँ हिचकिचाहट हुन्छ है, हुन्छ क्या। थ्योरी जति लेख्ने है, अनि मैले भनेको छु हिसाबमा पनि जुन प्राइसन कर्भहरू हिसाब गऱ्यो, अरू अरू कर्भहरू हिसाब गऱ्यो, फिगर्स हरेक हरेकमा फिगर चाहिँ खिच्ने है, नभए मार्क्स आउँदैन है। मार्क्स दिन चाहिँ गाह्रो हुन्छ क्या एक्जामिनरलाई, गाह्रो छैन क्या यो ट्रान्सपोर्टेसन। भयो है, बनाएको चाहिँ दुइटै होइन, फर्स्ट टाइप सेकेन्ड टाइप भनेर दुइटै बनाए होइन, बनाएछ। बनाएपछि मैले यहाँ तिमीलाई देखाउँछु कि त्यो मैले गरेको छु होइन। यहाँ हेर, अब तिमीले सबै आफ्नो फिगर हेर है, तिमीले सबैले आफ्नो फिगर हेर होइन, फिगरमा के छ भनेर है। अब मैले यहाँ हेयरपिन पेनको उल डिराइभ गर्छु है, के हो भनेर है, लेन्थ अफ कर्भ कसरी निकालिन्छ, डिफ्लेसन एङ्गल कसरी निकालिन्छ भनेर मैले हेयरपिन पेनको कुरा गर्छु हल्का फुल्का है। हेर त, वाइल्ड डेभलपिङ रुटिन हेरी एरियाज, इट इज फ्रिक्वेन्टली नेसेसरी टु इन्सर्ट शार्प टर्निङ्स विच इज भेरी डिफिकल्ट एन्ड समटाइम्स इम्पोसिबल। इन सच केसेस इट इज प्रिफरेबल टु सर्कमस्क्राइब ओभर द टर्निङ पोइन्ट एन्ड सच कम्पाउन्ड कर्भ्स आर कल्ड हेयरपिन बेन्ड भन्छ हो है। अब हेर है, आर भनेको के हो, रेडियस अफ कर्भ है। आर भनेको के हो, आरबाट हो रेडियस अफ कर्भ, टी भनेको ट्यान्जेन्ट लेन्थ है, भनेको आर टेन बिटा बाई टू है, आर टेन डेल बाई टू, बिटा भनेको हाम्रो के हो डिफ्लेक्सन एङ्गल है। सिआर भनेको के हो, लेन्थ अफ रिभर्स कर्भ है, रिभर्स कर्भ भनेको के हो भन्दाखेरि, रिभर्स कर्भ भनेर देखिन्छ कि देखिँदैन है, अगाडि यो हेर त, यो रिभर्स कर्भ के, यो सिआर पोइन्ट के, रिभर्स कर्भ कसरी भयो भने त, नर्मल कर्भ कस्तो हुन्छ, यसरी बनाइन्छ, यसरी बनाइन्छ हो कि न, अनि यहाँभित्र कर्भ हुन्छ हो, यो भनेको नर्मल कर्भ हो कि न। अब रिभर्स कर्भ कस्तो हुन्छ, तलबाट जान्छ डाइरेक्ट, यो भनेको रिभर्स कर्भ हो है। त्यही भएर सिआर भनेर देखाएँ नि, यो भनेको रिभर्स कर्भ हो है, ठिक छ। है सिआर भनेको लेन्थ अफ रिभर्स कर्भ, बिटा भनेको डिफ्लेक्सन एङ्गल, आर आर भनेको एङ्गल के अरे गामा है, गामा भनेको एङ्गल सबटेन्डेड एट ओ है, गामा भनेको एङ्गल सबटेन्डेड एट ओ, अनि एम भनेको स्ट्रेट ट्यान्जेन्ट है। अब यहाँ देखिन्छ है, यो भनेको गामा है, यो भनेको गामा हो, एङ्गल सबटेन्डेड एट ओ, यो गामा है। यो भनेको गामा है, यो भनेको गामा है, अनि त्यसपछि एम भनेको स्ट्रेट ट्यान्जेन्ट ई, यो स्ट्रेट ट्यान्जेन्ट भनेको एम हो है, यसलाई एम माने है, ठिक छ। फिगरमा सब देखिन्छ है, यो बिटा एङ्गल यहाँ देख्छ है, डिफ्लेक्सन एङ्गल, यो हाम्रो रिभर्स कर्भको डिफ्लेक्सन एङ्गल हो कि, यो बिटा भनेको साइडमा भएको सी हो सर, त्यो के चाहिँ,
त्यो अहिले पछि आउला नि पखन अहिले आए आइस हामी गरौँला क्या है त्यो पोइन्टको त्यति ऊ छ कि छैन छ कि छैन त्यहाँ हेरौँ न अहिले एकछिनमा है बिस्तारै हेरेँ बिस्तारै गर है अनि त्यसपछि नै फेरि अर्को तर नि यता रिभाइज गर्नुलाई क्या है लेन्थ अफ हेयरपिन बेन्ड भयो है अब लेन्थ अफ हेयरपिन बेन्ड कति हुन्छ भन्दाखेरि अब हेरेँ सिआर प्लस एम प्लस सी प्लस एम प्लस सिआर है कहाँबाट आयो भन्दाखेरि फिगरबाट आयो है है यो एउटा सिआर भयो सिआर प्लस एम अनि त्यसपछि प्लस यो भनेको सी हो यो कर्भ भनेको सी भयो यसलाई सी मानेको छ है यो सी है यो सी सिआर प्लस एम प्लस सी प्लस एम प्लस सिआर है फेरि चेक गरौँ है त यसलाई के रहेछ ल सिआर प्लस एम प्लस सी प्लस एम प्लस सिआर ठिक छ यति त हो नि है हो कि न सर हेर त सिआर प्लस एम प्लस सी प्लस एम प्लस सिआर है ठ्याक्क आइरहेको छ है अब त्यसलाई के भयो अरे सिआर सिआर भनेको टु सिआर भयो है टु सिआर अनि एम प्लस एम टु एम भयो टु सिआर प्लस टु एम प्लस सी टु सिआर प्लस एम प्लस सी भयो है लेन्थ अफ हेयरपिन बेन्ड है हो अब हेर है अब इन राइट एङ्गल ट्राइङ्गल एओई र बिओएफ भनेको छ है एओई र बिओएफ भनेको छ है अब म हेरेँ म अडियन्स हेरेँ है अब ठिक छ इन ट्राइङ्गल के भनेको छ एओई र बिओएफ भनेको छ है ठिक छ ओई र बिओएफ है ल हेर यो यो हेर्नु यसको लागि यो सहिलो हुन्छ कि एओ सेकेन्ड टाइपवाला फिगर के एओई र बिओएफ है दुइटा एङ्गल छ है दुइटा दुइटा ट्राइङ्गल छ है एओई र बिओएफ यो एङ्गल बिटा छ यो एङ्गल बिटा छ यो यो हाम्रो 90 डिग्री छ हो कि न टेन्जेन्ट भएको भएर 90 डिग्री लाइन छ हाम्रो यहाँ हो कि न ट्याक्क टेन्जेन्ट ऊ भएर यहाँ रेडियस ट्याक्क ऊ भएर कम्प्लिट हाम्रो यो कम्प्लिट सर्कल भएपछि ठ्याक्क यो 90 डिग्री छ हो कि न टेन्जेन्ट सुरु भयो नि त यहाँबाट हो कि न 90 डिग्री छ होइन हेरे टेन बिटा बराबर पी बाई बी है टेन बिटा बराबर पी बाई बी र ओई बाई एई भनेको आर बाई टी प्लस एम भने है अब यो चाहिँ यहाँबाट हेरौँ है त टेन बिटा बराबर पी बाई बी इक्वस टु ओई बाई एई भने है यहाँ अगाडि हेरौँ है ओई बाई एई एई है ओई बाई एई है ओई बाई एई भने होइन हो कि न ठिक छ नि देखिरहने है छ सर छ अरे अब ओइलाई अहिले के लेखा छ आर लेखा छ है अनि त्यसपछि आर बाई टी प्लस एम भने है अब टी भने के हो टी भनेको टेन्जेन्ट टेन्जेन्ट लेन्थ प्लस एम भनेको हाम्रो स्ट्रेट लाइन है हो कि न ओके न यहाँ यहाँ यहाँबाट हेर अब यहाँबाट हेर है यहाँ यहाँ यो यहाँबाट ओई र ए देखिहाल्यो होइन अब यहाँबाट हेर है फिगर यो फर्स्ट टाइममा फिगर हेर है अब तिमीले यो एङ्गल त यहाँ बुझ्यौ नि ओई र ए भनेर होइन यहाँबाट हेर है देखिन सहिले हुन्छ बिटा छ ओ छ ई छ होइन टेन बिटा बराबर पी बाई बी भनेको ओई बाई एई अब त्यसपछि यो एई भने के हो एम प्लस के हो टी यो भनेको टेन्जेन्ट लेन्थ टेन्जेन्ट लेन्थ हो नि त सिआर प्लस एम हुनुपर्ने हुन्छ सिआर प्लस एम होइन कि है टी प्लस एम टेन्जेन्ट लेन्थ हो क्या यो है टेन्जेन्ट लेन्थ कसरी आउँछ भन्दाखेरि यो मैले फिगरमा अलिकति राम्रोसँग लेख्न बिर्सेँ जस्तो लाग्यो फिगरले तिमीलाई झुकाए जस्तो भयो है त्यो एई भनेको चाहिँ एम प्लस टी हो यसो चलाएर यहाँबाट देखाइदिनु म यो फिगर हेर्न मलाई नि गाह्रो हुन्छ कि भयो त यो एरिया हो कि खास भन्यो भने यो टेन्जेन्ट लेन्थ भनेको यो भयो होइन अनि त्यसपछि यो भनेको स्ट्रेट टेन्जेन्ट एम हो क्या यतापट्टि जुन यो स्ट्रेट टेन्जेन्ट छ यसलाई एम मान्छ क्या टी प्लस एम भयो क्या टेन्जेन्ट लेन्थ भनेको टी टी प्लस एम भयो क्या
खास पनि भने त्यो हो हैन यहाँ फिगर मात्र मलाई देखाउन गाह्रो भयो मलाई यहाँ पोलिगन बनाइ फिगर देखाउनलाई खास पनि भने यसरी हो के तिमीले कति देख्यौ है खास पनि भने यो यो यतापट्टिबाट अझै राम्रोसँग बुझिन्छ कि यो ट्यान्जेन्ट लेन्थ यति ट्यान्जेन्ट लेन्थ हुन्छ नि ट्यान्जेन्ट लेन्थ यहाँ एन्ड हुन्छ नि त कर्बिन भइसक्यो होइन यो प्लस एम हो क्या यो यो डिस्टेन्स एम हो नि त स्ट्रेट ट्यान्जेन्ट हो नि त खास पनि भने ट्यान्जेन्ट लेन्थ यहाँ आएर एन्ड हुन्छ यहाँ आएर ट्यान्जेन्ट लेन्थ एन्ड हुन्छ त्यो प्लस स्ट्रेट ट्यान्जेन्ट हो क्या यो भनेको यो यो भनेको यतिसम्म चाहिँ टी भयो होइन यतिसम्म चाहिँ टी भयो अनि यो स्ट्रेट ट्यान्जेन्टलाई हामीले अघि नै एम मानेछौँ ओके न टी प्लस यो भनेको यो डिस्टेन्स भनेको एम हो क्या खास पनि भने यो फिगरमा अलिकति देखाउन गाह्रो भयो तिमीलाई यो फिगर त्यस्तै खाले रहेछ होइन यो हो कि खास भने एम भनेको स्ट्रेट ट्यान्जेन्ट प्लस यो ऊ हो कि कहाँ भयो खै कलर कलर चेन्ज गर्छु भनेको देखिरहेको छु मैले हेर त त्यो कर्भको कर्भको एन्डदेखि ट्यान्जेन्टको एन्डदेखि ईसम्मको पोइन्ट हो सर एम भनेको अँ त्यही भएर यो एदेखि यो ट्यान्जेन्ट पोइन्ट यो भयो होइन यो लाइन भयो यो ट्यान्जेन्ट ट्यान्जेन्ट लेन्थ भनेको यहाँसम्म आयो त्यहाँ कर्भ एन्ड भयो त्यो टी भयो अनि प्लस यो यो जुन स्ट्रेट लाइन छ नि ट्यान्जेन्टको स्ट्रेट लाइन हुन्छ नि त यहाँ बाँकी तिमीले त्यो ऊ गर्दाखेरि कर्सिङ गर्दाखेरि त बाँकीको डिस्टेन्स रहन्छ नि 10 मिटर हो कि न त्यस्तै हो क्या त्यो डिस्टेन्स बाँकी रहेकोले एम मान्यो क्या स्ट्रेट ट्यान्जेन्ट मान्यो क्या त्यसलाई हुनलाई चाहिँ अब तिमी यो फिगर सानो भएर नदेखि आऊ के हो अब कसरी बुझाउँ तिमीलाई भयो यहाँ यहाँ अलिकति तिम्रो देखि अलिकति राम्रोसँग देखिएन कि टी प्लस एमको कुरा फिगरमा नभए तिम्रो कर्भ चाहिँ खास खासै कस्तो कस्तो हुन्छ भन्दाखेरि तिमीहरूले अस्ति नै हुने गरेको छौ नि तिमीहरूले सर्वे क्याम्पले गर्दाखेरि ट्यान्जेन्टले यस्तो के भयो खास भन्यो भने यसरी हो कि यो ट्यान्जेन्ट लेन्थ यो आयो होइन यो यो आयो प्लस यो डिस्टेन्स गरे आयो खास भन्यो भने यो डिस्टेन्स बाँकीको बाँकीको डिस्टेन्स यो हो कि बुझिरहेछ त्यो प्लस गरे आयो क्या यसमा खै त्यो फिगर कहाँ हरायो हो यो यो जुन रिभर्स कर्भबाट जुन आएको छ नि रिभर्स कर्भबाट आएको र यो हाम्रो स्ट्रेट कर्भबाट जुन आएको छ यो त्यो डिस्टेन्सभित्र टी प्लस एम गरे आयो क्या रिभर्स कर्भको ट्यान्जेन्ट लेन्थ प्लस यो यो डिस्टेन्स गरे आयो कि टी प्लस एम भने त्यो हो क्या खास हुने भने किनकि यो रिटर ट्यान्जेन्टभित्र ग्याप हुन्छ नि त ठुलो होइन अर्को कर्भबाट यो कर्भ ग्याप हुन्छ यो भनेको यो ट्यान्जेन्ट लेन्थ भनेको टी भयो यतापट्टि यो ट्यान्जेन्ट लेन्थ भनेको टी भयो ओके न यो म अब ऊ युज गरेँ होइन यो भनेको टी भयो होइन यो यति भनेको टी भयो अनि यति भनेको यो डिसिजन भनेको एम भयो क्या यति डिसिजन भनेको एम भयो
त्यो गरे हाल बुझेछ सबैले बुझ्यो सर बुझ्यो खै एकजना चाहिँ बोल्नु थाल्छ खै अरूले बुझ्यो बुझेन बुझ्यो सर त्यसो भने चाहिँ ठिक छ है सुमन शाह बुझ्यो सुमन शाह सुमन शाह अनलाइन अनलाइन आएर मात्रै छोडिआस् ल ठिक छ अब यो बुझे नि बुझ्यो नबुझे नि अब अर्को क्लास फेरि एकताल गरिदिनु नभए है कुरो चाहिँ त्यो हो यो फिगरमा अलिकति राम्रो नदेखियो कि है त्यो होइन त्यो प्लस भयो क्या आर बाई टी प्लस एम गरे हो नि त फिगरबाटै थाहा थाहा हुन्छ कि त्यो उसबाट फिगरबाट अझै अझै अलि अलि राम्रोसँग अब त्यो भिजुलाइज चाहिँ हुँदैन होला होइन योबाट थाहा थाहा हुन्छ कि टी प्लस एम हो कि खास गरी यहाँबाट यो एम भनेको स्ट्रेट टेन्जेन्ट हो नि त खास गरी यहाँबाट कुनै यहाँबाट हेरिन्छ कुनै यहाँबाट हेरिन्छ कि सजिलोको लागि है अनि हेर है अब टेन बिटा बराबर अब हेर है अब आर छ नि मैले यो सानो आरलाई ठुलो आर लेखेको छु कि के फरक पर्दैन होला है आर चाहिँ होइन अनि आर भाइ ए यो ठुलो आर भनेको उसको आर है फेरि खाँची ओएको आर हो अर्को सानो आर भनेको हाम्रो रिभर्स कर्वको आर हो है खाँची है रिभर्स कर्वको रेडियस र हाम्रो मेन कर्वको रेडियस हो है आर भनेको त्यो जस्तो लाग्यो मलाई लागि ए गामा अँ गामा आर आर ठिक छ ल आर भनेको रेडियस अफ रिभर्स कर्व आर भनेको ठुलो भनेको रेडियस अर्को हाम्रो सर्कुलर कर्वको रेडियस हो आर भनेको ठुलो आर भनेको है अनि टेन बिटा बराबर के भयो आर बाई आर टेन बिटा बाई टू प्लस एम भनेको हाम्रो टेन्जेन्ट लेन्थ टी छ नि टी भनेको आर टेन बिटा बाई टू भयो प्लस एम भयो हो कि जोइन हुनु होला तपाईँले एक्सेप्ट गर्नुपर्छ हो पर्दैन कसले लेखिरहेको होइन म अघि गएर आएको थिएँ अनि अलि अलिकति बेर लागिरहेको थिएँ कि त्यही भएर ए ए यो फिजिक उसमा चाहिँ अलिक गाह्रो हुने रहेछ कि फिजिकली पढाउनु भएको सजिलो हुन्थ्यो डेरिभेसन चाहिँ ल हेर यो हाम्रो उसको सर्कुलर कर्वको रेडियस चाहिँ आर भयो होइन त्यो मैले लेख्न बिर्सिएको छु होइन अनि त्यसपछि हाम्रो रिभर्स कर्वको रेडियस स्मल आर हो है त्यही भएर ओई बराबर हामीले ठुलो आर लेख्यौँ अनि एम प्लस टी गऱ्यो टी भनेको हाम्रो टेन्जेन्ट लेन्थ भयो अनि यो आर भनेको टेन्जेन्ट लेन्थ भनेको हाम्रो के हो आर टेन बिटा बाई टू भयो यो आर स्मल आर होइन आर टेन बिटा बाई टू प्लस एम लेख्यो है वानमा हेरेँ अनि फ्रम ट्रिगोनोमेट्री हेरेँ टेन बिटाको फर्मुला भनेको के हो टू टेन बिटा बाई टू बाई वान प्लस टेन बिटा बाई टू हो कि हाम्रो यसरी चाहिँ पढ्ने फर्मुला हाम्रो टेन टेन थिटा बराबर टू टेन थिटा बाई वान प्लस टेन थिटा होइन वान माइनस टेन थिटा हो कि इक्वेसन नम्बर टू थियो हो कि अब यो दुइटाले इक्वेट गर्ने है दुइटाले इक्वेट गरेपछि के हुन्छ भन्दाखेरि अब आर इन्टु वान माइनस टेन स्क्वायर बिटा बाई टू बराबर टू टेन बिटा बाई टू इन्टु आर टेन बिटा बाई टू प्लस एम गऱ्यो है अनि त्यसपछि के गर्छ भन्दाखेरि यो सबैलाई मल्टिप्लाई गरिदिने आर माइनस आर टेन स्क्वायर बिटा बाई टू बराबर टू टेन स्क्वायर बिटा बाई टू इन्टु आर होइन टेन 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 स्क्वायर भयो नि त होइन प्लस टू एम टेन बिटा बाई टू भयो अनि आर टेन बिटा बिटा आर टेन टेन स्क्वायर बिटा बाई टू प्लस यो आर टेन टेन स्क्वायर बिटा बाई टू यतापट्टि फालिदिने होइन राइटपट्टि फालिदिने आर टेन स्क्वायर बिटा बाई टू प्लस टू टेन स्क्वायर बिटा बाई टू इन्टु आर प्लस टू टेन बिटा बाई टू इन्टु एम माइनस आर भयो है देख कमनली हो है यहाँ टेन स्क्वायर बिटा बाई टू आर प्लस टू आर है प्लस टू एम टेन बिटा बाई टू माइनस आर भयो है बाँकी है ठिक छ यति आयो नि आउँछ नि यति हेर त है अनि त्यसपछि अब हामीले टेन बिटा बाई टूको भ्यालु कसरी निकालिन्छ त्यो भने के हो एक्स स्क्वायर प्लस बिएक्स प्लस सीको फर्ममा भयो हो कि हो भनेपछि के भयो माइनस बी प्लस माइनस बी स्क्वायर माइनस फोर एसी बाई टूको फर्ममा लाउनु पऱ्यो हो कि हो टेन बिटा बाई टू बराबर के हो माइनस माइनस बी प्लस माइनस रिटर्न बी स्क्वायर माइनस फोर एसी माइनस बी भने के हो टू एम भयो नि त माइनस टू एम प्लस माइनस रिटर्न टू एमको होइन टू एमको होल स्क्वायर माइनस फोर एसी भनेको फोर ए भनेको हो आर प्लस टू आर इन्टु सी भनेको माइनस आर बाई टू इन्टु आर प्लस टू आर है टू ए भनेको ए भनेको आर प्लस टू आर भयो है यसबाट हाम्रो के निस्किन्छ भने त किनकि हाम्रो स्मल रेडियस हाम्रो थाहा हुन्छ किनकि हाम्रो रिभर्स कर्व रेडियस थाहा हुन्छ अनि हामीले हिल हाम्रो हेयरपिन बेन्डको हामीले रेडियस हामीले एजुम गर्छौँ कि जस्तो पन्ध्र मिटरको रेडियस राख्ने बिस मिटरको रेडियस राख्ने हामीले एजुम गरेर आउँछौँ कि होइन चेक गर्नुको लागि कि
अनि ठुलो आर पनि थाहा हुन्छ भनेपछि के भयो हामीसँग बिटा हाम्रो डिफ्रेक्सन एङ्गल आयो हो कि न आइगएन हो अब बिटा भनेको हाम्रो डिफ्रेक्सन एङ्गल निस्किसकेपछि के भयो भन्दाखेरि टेकिङ द पोजिटिभ एन्ड नेगेटिभ भ्यालु वी क्यान फाइन्ड द डिफ्रेन्स एङ्गल बिटा होइन अब द सेन्ट्रल एङ्गल गामा भनेको नि जुन गामा भनेको हाम्रो कुन एङ्गल हो हाम्रो हेयरपिन बेन्डको जुन हाम्रो सर्कुलर कर्भ छ त्यसको रेडियस भयो गामा भनेको रेडियस पनि भन्नु एङ्गल है गामा भनेको यो हेरे गामा भनेको हाम्रो गामा हो नि त गामा निकाल्नु पऱ्यो नि त सुरुमा हो कि न त्यो बाहिरको एङ्गल हो सर अँ बाहिरको एङ्गल गामा होइन अब त्यो बाहिर एङ्गल कसरी निकाल्न सकिन्छ भने यहाँ जोमेट्रीबाट निकाल्न सकिन्छ क्या हेर है त्यो पनि जोमेट्रीबाट आउँछ क्या यहाँ हेरे अब टोटल अफ इन्टरनल एङ्गल भनेको त हाम्रो 360 डिग्री भनेर हामीलाई थाहा छ होइन थाहा छ कि छैन अब हेर है गामा प्लस अब यो यो बिटा छ भने चाहिँ के भयो यो एङ्गल के भयो भने त यो एङ्गल के भयो जुन यो एङ्गल छ नि यो एङ्गल कति भयो 90 माइनस बिटा भयो 360 माइनस 90 माइनस बिटा 90 माइनस बिटा माइनस अल्फा ओ माइनस माइनस अल्फा है यहाँ ठ्याक्क तिमीले जोमेट्रीबाट देख्छौ है रे यी ठ्याक्क छ हेर है जोमेट्रीबाट ठ्याक्क देखिन्छ कि जोमेट्री चलाउने कि यसमा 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 त फियर राउन्ड जाने जोमेट्री चलाउने कि डाइरेक्ट अनि गामा निकालिसकेपछि के भयो लेन्थ अफ मेन कर्भ हाम्रो मेन कर्भको रेडियस कसरी निस्क्यो पाई आर इन्टु गामा है 180 डिग्री गरेर निस्क्यो हो कि ट्रान्जिसन कर्भ पनि प्रिन्सिपल युज भएको होइन ट्रान्जिसन कर्भबाटै त हाम्रो सर्कुलर कर्भ गयो नि त हो ट्रान्जिसन कर्भ पनि छ क्या यसमा अनि लेन्थ अफ मेन कर्भ चाहिँ हाम्रो पाई आर डेल बाई 180 डिग्री डेल भनेको के हो हाम्रो गामा गामा एङ्गल जुन हो त्यो गामाको एङ्गल हालिदिने अनि हाम्रो लेन्थ अफ मेन कर्भ चाहिँ निकाल्ने भन्छ है बुझ्यो खै कुरा यो गामा गामा कसरी आयो भने ल यसरी चाहिँ हाम्रो निकालिन्छ है हेयर पिन बेन्डको डेरिभेसन आयो भने यसरी लेख्ने है फिगर चाहिँ अलिक राम्रोसँग बनाउने नि मैले यो फिगर चाहिँ उता हाम्रो अरुण के अरे मरासिनीको बुबाट लिएको है अलिकति अलिकति मलाई बुझ्नुलाई चाहिँ अलिकति गाह्रो हुँदो रहेछ है सर फिगर दुइटै बनाउनु पर्ने हो कि एउटा मात्रै बनाइने हुन्छ एउटा मात्रै बनाइनु हुन्छ तिमीले यो अब एउटा मात्रै बनाएर तिमीहरू सक्छौ भने एउटा मात्रै बनाएर सबै देखाएर गरे हुन्छ 90 माइनस थिटा यहाँ यो 90 माइनस थिटा एङ्गल देखाउनु पऱ्यो एम र टी भनेको यो टी भनेको टेन्सन यो कर्भ यस्तरी आएको देखाउनु पऱ्यो तिमीहरूले यो कर्भ चाहिँ कर्भ सानो देखाउनु पऱ्यो क्या फेरि मिस्टेक गर्नु भएन क्या कर्भ फुल देखायो भने त फेरि टेन्सन कहाँबाट निकाल्नु फेरि सानो आर भनेको चाहिँ के हो सर सानो आर भनेको हाम्रो रिभर्स कर्भको रेडियस के ए रिभर्स कर्भको रेडियस है रिभर्स कर्भ भने हाम्रो के हो यो कर्भको रेडियस के है अनि त्यसपछि ठुलो आर भनेको के हो यसको रेडियस के यो ठुलो हाम्रो मेन सर्कुलर कर्भ छ नि यसको रेडियस हो क्या है ठिक छ बुझ्यो नै फेरि यतालाई अर्को थाली डिभाइड गरौँ है सिगर अलिकति म अर्को अर्को एउटा क्लियर बनाउनु खोज्छु होइन अनि अर्को थाली डिभाइड गर्नु बुझायो भने तर बुझ्छ त्यस्तो गाह्रो छैन यो एङ्गलको र जोमेट्रिक कुरा हो सबै होइन त्यसरी चाहिँ हाम्रो लेन्थ अफ मेन कर्भको चाहिँ एरो निकालिन्छ है ठिक छ सबैजनालाई ठिक छ सर अब हिल रोड पनि सक्यो सकिनँ चाहिँ फेरि अब यसमा मेन आउने भनेको के हो भन्दाखेरि तिम्रो क्वेसन मेन आउने हिल रोडमा के हो भन्दाखेरि हेर है अब यो चाहिँ तिमीहरूले मसँग एउटा नोट छ होइन मैले बनाएको त्यो नोट तिमीहरूलाई म फोटो खिचेर दिउँला होइन हुन्छ त्यहाँ ठिक छ क्या यो धेरै छैन होइन यो यहाँ मैले धेरै कुरा गरेको छु होइन तिमीहरूलाई कन्सेप्टको हिसाबले धेरै कुरा गरेको छु होइन त्यो नोट तिमीलाई सेयर गरिदिउँ कि नगरिदिउँ होइन तिमीहरू सल्लाह गर होइन त्यो नोटसँग मसँग सानो ठिक ठिक खाले पिडिएफ पनि छ एउटा होइन तिमीहरूको यसमा हिल रोडमा मेन इम्पोर्टेन्ट कुरा के भयो भन्दाखेरि तिमीहरूलाई सोध छ है फेरि सही सही बुझ्छ गाह्रो गाह्रो पनि सोध्दैन कि फेरि है राम्रोसँग लेख्नु पऱ्यो कि है डिजाइन एन्ड कन्स्ट्रक्सन प्रब्लम हिल रोड भनेर सोधेको एउटा 8 मार्क्समा है यो आयो भने झन् रमाइलो भयो है थ्योरी थ्योरी लेख्ने अलिक फिगरहरू बनाइदिने भयो है खास भन्यो भने हिल रोडहरूको फिगरहरू बनाइदिए भयो होइन जियोलोजिकल कन्डिसनको फिगरहरू बनाइदिए भयो अलिक थोरै होइन प्रोसेस त गऱ्यो त्यो अलि आउटक्रपहरू देखाउँछु नि आउटक्रपहरूले पनि देखाउने भयो आउटक्रपको पनि फिगर बनाइदिए भयो होइन अनि त्यसपछि स्पेसल कन्सिडरेसन हिल रोड पनि सोच्छ है कहिलेकाहीँ होइन के कन्सिडर गर्नुहुन्छ भने टेम्परेचर रेनफल एटमोस्फेरिक प्रेसरहरू जियोलोजिक कन्डिसनहरू हामीले कन्सिडर गर्नुपर्छ टेम्परेचर भने के हो 0.5 डिग्री बढ्छ 100 मिटर माथि गयो भने हो कि न त्यो कुरा आउँछ अब अनि दक्षिणपट्टि फर्केको छ भने के हुन्छ त्यहाँ चाहिँ पानी धेरै सुक्छ के अरे हाम्रो अनि रोड स्टेबल हुन्छ प्लस तिम्रो पानी धेरै सुकेपछि के हो ल्यान्डस्लाइड पनि कम भयो
ल्यान्डस्लाइडदेखि लिएर तल त्यो हाम्रो सोइल पनि बढी स्टेबल हुने भयो होइन, मोइस्चरहरू पनि धेरै रहने भएन होइन, नर्थ भयो भने के हुने भयो, मोइस्चर बढी हुने भयो भनेर त्यो कुरा तिमीले गफ लिनु भयो त्यसमा है. अब रेनफलको कुरा हुन्छ, रेनफल भनेको के हो, हाम्रो क्लाउड फर्मेसन जोन भनेको के हो, 1500 मिटर हामी गएको भोटे चर्का हो, 1800 मिटर होइन. भनेपछि अब क्लाउड धेरै फर्मेसन हुन्छ हिल रोडमा होइन, भनेपछि के हो, पानीको पानी पनि बढ्ने चाहिँ हाम्रो पानी पर्ने पनि धेरै हुन्छ, 40-60 mm बढ्छ होइन, 100 मिटर राइज भयो भने होइन. त्यो पछि रेनफलको कन्सिडर पनि हामीले गर्नु पऱ्यो हिल रोडमा भन्नु पऱ्यो. एटमोस्फेरिक प्रेसर होइन, विन्ड प्रेसरले पनि के गर्ने भयो, फरक पर्ने भयो, वेदरिङ गराउने भयो विन्ड प्रेसरले होइन. अनि फर्स्ट प्रेन्डेसन भनेको त्यही हो है, विन्ड चाहिँ सोइलको भित्रभित्र गएर बसेर अनि पानी मोइस्चरहरू लिएर गयो भने के हुन्छ, आइस भएपछि के हुन्छ, त्यो त्यसको भोलुम बढ्छ, त्यो सब ग्रेड भनेको सोइलको भोलुम बढेपछि माथिपट्टिको रोडको भोलुम बढ्ने भयो, प्लस अनइभन आयो आउने भयो होइन, अनइभन हुने भयो प्लस रोडमा क्र्याक पनि हुने भयो होइन. एटमोस्फेरिक प्रेसरको कुरा आयो, जियोलोजी कन्डिसन तिमीले भन्नै पर्दैन है, स्लोप हुन्छ ऊ हुन्छ सबै कुरो लेख्नु पऱ्यो होइन, ठिक छ. स्पेसल कन्सन्ट्रेसन के हो भने त्यो लेख्नु पऱ्यो. अनि रुट लोकेसन कस्तो कस्तो रुट हुन्छ, लोकेसन हुन्छ, एउटा रिभर रुट हुन्छ, एउटा रिज रुट हुन्छ है. अब रिभर रुट धेरै फिजिबल हुन्छ, रिज रुटमा चाहिँ धेरै अब अर्थकहरू आउन सक्छ है, अर्थकहरू धेरै आउन सक्छ होइन, एयरपोर्टबाट टाढा हुन्छ होइन, एयरपोर्ट त तल भ्यालीमा हुन्छ होइन, त्यो कुराहरू तिमीले लेख्नु पऱ्यो है. यहाँ छ है, सार्पहरू पनि आउने भयो. अब रिज रुटमा के आउने भयो, हेरपिन बेड पनि आउने भयो है. मैले त्यही अघि नलेखेको थिएँ भरे हेन बिन बेन्ड क्यान अकर ड्यु टु स्टिप एलिभेसन होइन, एउटा मैले लिएँ एक्स्ट्रा लिँदै होइन, केही फरक पर्दैन ल. यो माथि नै एउटा गाभ्दे पनि हुन्छ है. अर्को ग्रेडियन्टहरू कुरा आयो, यो चाहिँ प्रायः सोधेखेन होइन, ग्रेडियन्ट चाहिँ अब यतिसम्म मिलाउनुपर्छ भनेर होइन. अनि त्यसपछि यो टिपिकल प्रोसेस हुन्छ है, टिपिकल प्रोसेस हिलोडको के हुँदैन, कटन फिल टाइप भयो, बेन्च टाइप भयो, कटन फिल टाइप के हुन्छ, केमा युज गरिन्छ, 2%भन्दा बढी ग्रेडियन्ट भयो भने कटन फिल टाइप युज गरिन्छ, के हुँदाखेरि त्यो खनेको चिज चाहिँ ठ्याक्क गएर पूर्ण मिल्छ हो. त्यो तिमीहरूले अब मिलाएर लेख्नु पऱ्यो है, यहाँ मैले लेखाएको छु थ्योरी होइन, त्यो थ्योरी अनुसार तिमीले मिलाएर लेख्नु पऱ्यो है. अनि अर्को बेन्च टाइप भनेको के हो, बेन्च टाइप गऱ्यो भने के हुन्छ, अर्थवर्क चाहिँ बढ्छ तर के हुन्छ, रोड स्टेबल हुन्छ, किनकि तिमीले माटो चाहिँ तिमीहरूले माटोको जुन इनिसियल स्टेट छ त्यो इनिसियल स्टेट तिमीले छुँदैनौ होइन, त्यसमा तिमीले खनेर बाटो लान्छौ है. बेन्च टाइप त्यो भयो, सजिलो भयो. बक्स टाइप के हो, अब यता पनि स्लोप छुनु, यता पनि स्लोप छुनु भने चाहिँ बक्स टाइप गर्नु पऱ्यो होइन, तर अर्थवर्क बढ्ने भयो होइन. इमेजिन विथ रेडिङ वाल के भयो, स्लोप धेरै भयो भने 30-35 degrees स्लोप भयो भने के भयो, अर्थवर्कको क्वान्टिटी बढ्ने भयो, अर्थवर्कहरू धेरै गर्नुपर्ने भयो. त्यो अर्थवर्क कम गर्नलाई के गर्नु पऱ्यो, रेडिङ वाल हाले अर्थवर्क कम भयो, प्लस हाम्रो रोडको साइज डिजायर साइज आयो होइन. अनि सेम रिभ्यू के हो, अब रेडिङ वाल पनि धेरै म्याक्सिमम जानु पऱ्यो भने के हो, गाह्रो भयो होइन, 7-8 मिटरसम्म त केन्टिलिभर वालहरू जान्छ हो. गेभेन पनि त्यस्तै हो, 5-7 मिटरसम्म त जान्छ. अब काउन्टर फोर ड्रेनिङ वाल चाहिँ धेरैसम्म जान्छ, तर त्यो त भेरी बढी कस्टली भयो, त्यो भएर सेम रिज गर्नु पऱ्यो. के हुन्छ त्यसमा, हाम्रो कन्क्रिटको स्ट्रक्चर बनाएर फाउन्डेसनमा हामीले फाउन्डेसन बनाएर फाउन्डेसनबाट चाहिँ हामीले माथि चाहिँ रोड लिएर आउँछौँ है. सेमी ब्रिज टाइप भयो, प्लेटफर्म सेमी टनल केमा भयो, हाम्रो के भयो, जब हाम्रो रोडको के अरे रोडमा हाम्रो स्टोन भने मतलब के भयो, हाम्रो रकी स्ट्रक्चरहरू रकी स्ट्रक्चरहरू भेट्यो भने होइन, रक फेसेसहरू भेट्यो भने चाहिँ सेमी टनलको हाम्रो स्ट्रक्चर युज गर्न सकियो है. यो बढी स्टेबल पनि हुने भयो है सेमी टनल स्ट्रक्चर. अनि त्यसपछि प्लेटफर्म स्ट्रक्चर भनेको के हो, जब रेडिङ वाल पनि बनाउनु मन छैन, ऊ पनि के अरे हाम्रो सेमी ब्रिज पनि बनाउने पोसिबल छैन भने चाहिँ हामीले इन्क्लाइन पाराले प्लेटफर्म बनाउनु पऱ्यो है, हामीले है इन्क्लाइन पाराले हामीले कलम दिएर प्लेटफर्म बनाउनु पऱ्यो है. अनि स्पेसल स्ट्रक्चर हिल रोडमा के हो, के हो, के हाम्रो के पऱ्यो, रिटेनिङ वाल पऱ्यो है. एउटा रिटेनिङ वाल बनाइदिनु हुन्थ्यो तिमीहरूले, राम्रोसँग बनाइदियो भने मार्क्स आउने भयो है, एउटा रिटेनिङ वाल यो बनाइदियो भयो. अनि प्लस तिमीले यहाँ रिटेनिङ वाल लेख्नु है, ग्राभिटी रिटेनिङ वालहरू लेख्नु. ग्राभिटी रिटेनिङ वाल भनेको के हो, ग्राभिटी आफ्नो ग्राभिटी फोर्सले युज हुन्छ, प्रायः मेसिनरी युज हुन्छ भनेर लेख्नु पऱ्यो होइन. अनि त्यसपछि अब यसको 3 मिटर हाइट हाइटसम्म युज गर्नु पाइयो, 3-4 मिटरसम्म लेगहरू बनाएको हुँदैन हो, लेगहरू बनाएको हुँदैन, आफ्नै आफ्नै त्यो रिटेनिङ वाल त्यसको थिकनेस बडा हुन्छ कि, थिकनेस मात्रै बडा हुन्छ कि. यस्तो ठ्याक्कै यो बनाइदिनु ग्राभिटी रिटेनिङ वाल, यहाँ सोइल देखाइदिनु पुरै, यहाँ लाइन साइन काटेर होइन, लाइन साइन तानेर होइन, यहाँ सोइल भनेर यता पनि सोइल भनेर देखाइदिनु होइन, ग्राभिटी वाल भनेर देखाइदिनु कि, यहाँ चाहिँ यहाँ यहाँ के यहाँ के गर्ने, यहाँ स्टोन मेसिनहरू देखाइदिने, स्टोन मेसिनरी भनेर देखाइदिनु कि, ग्राभिटी वाल भनेर होइन. निक्लेको हुँदैन हजुर, निक्लेको हुँदैन प्रायः है, थोरै निस्क्या हुन्छ होइन, तर धेरै निस्क्या हुँदैन होइन. अनि के हुन्छ ल हेरे, दे आर सो प्रोपोर्सन द्याट नो टेन्सन इज डेभलप एनिवेयर एन्ड द रिजल्टेन्ट फोर्सेस रिमेन विदिन द मिडल थर्ड अफ द बेस है. यो तिमीले अब हाइड्रो पावरमा पछि पर्छ, यो अब ठिक छ. अब सेमी ग्राभिटी रिटेनिङ वाल भनेको के हो, यसमा रिइन्फोर्समेन्ट युज गरेको है, सेमी ग्राभिटी रिटेनिङ वाल भनेर देखाउनु पऱ्यो तिमीले है. अनि मेन क्यान्टिलिभर रिटेनिङ वाल देखाउनु पऱ्यो है, एउटा क्यान्टिलिभर रिटेनिङ वाललाई फिगर देखाउने कुन भन्दाखेरि यो फिगर देखाइदिएको है, कि यो फिगर देखाइदिएको, कि यो फिगर देखाइदिएको है, यस्तो यो फिगर देखाइदिएको एउटा टी क्यान्टिलिभर भनेर यो देखाइदियो भयो होइन. रिइन्फोर्समेन्ट देखाइदिएर अरू धेरै नेमिङ गर्नु पर्ने होइन, डायमिटरहरू देख्नु पर्ने, खालि मेन बार र रिइन्फोर्समेन्ट बारहरू देखाइदियो भयो होइन. त्यो भएपछि मास्क कान ठाउँ हुँदैन कि, क्यान्टिलिभर वाल पनि हाइट कतिसम्म जान सकिन्छ त्यो लेख्नु पऱ्यो होइन, यहाँसम्म लेखेको होइन. अरूले कसरी लेख्छ थाहा छैन है मलाई, अब क्लास छोडिहाल्यो फेरि
एल क्यान्टिलिभर बनाउनु पऱ्यो अनि काउन्टर फोर्ट बाल यसरी बनाउनु पऱ्यो, राम्रोसँग बनाउनु पऱ्यो है काउन्टर फोर्ट रिडिङ बाल होइन, धेरै हाई धेरै हाइटको लागि चाहिँ हामी काउन्टर फोर्ट रिडिङ बाल युज गर्नु सक्छ। क्यान्टिलिभर बालको हाइट भनेको 7 मिटरसम्म मात्रै हुनु हामीले क्यान्टिलिभर बाल बनाउन सकिन्छ। त्योभन्दा माथि भयो भने हामीले के गर्नु पऱ्यो काउन्टर फोर्ट रिडिङ बाल बनाउनु पऱ्यो, किनकि के हुन्छ हाम्रो प्रेसरहरू बढी हुन्छ होइन, 7 मिटरभन्दा माथि गएपछि के हुन्छ 7 to 8 मिनटभन्दा माथि गएपछि हाम्रो प्रेसर बढी हुन्छ भनेपछि क्यान्टिलिभर रिडिङ बालले भ्याउँदैन, त्यसको लागि काउन्टर फोर्ट रिडिङ बाल युज गर्नु पऱ्यो भनेर लेख्नु पऱ्यो होइन, त्यो लेख्नु पऱ्यो। अनि ड्रेनेजको चाहिँ अब खासै आइरहेको छैन होइन, त्यही पनि ड्रेनेजको टाइपहरू चाहिँ अब रोड हिल स्लोपबाट ड्रेनेज कसरी गर्न सकिन्छ भन्दाखेरि ड्रेनेज अफ वाटर फ्रम हिल स्लोपमा के गर्न सकिन्छ एउटा क्याच वाटर ड्रेन बनाउन सकिन्छ भने के हो, रोडमा पानी नै पर्न नदिकन माथि नै एउटा ड्रेन बनाएर त्यसलाई चाहिँ अनि क्रस ड्रेनबाट फालिदिने हो है। अनि अर्को भनेको रोड सर्फेस ड्रेनेज चाहिँ अब तिमीहरूको अब ट्राइजरल ट्राइङ्गुलर र रेक्टेङ्गुलर सबै बनाउन सक्यो है। अनि क्याच वाटर ड्रेनको कन्सेप्ट चाहिँ यहाँ छ, यो फिगर चाहिँ अगाडि आएछ है, म यसलाई यतापट्टि राखिदिन्छु है स्लाइडमा है, यसरी आयो है रोड साइड सर्फेस ड्रेनेज है, यो पनि अगाडि आउँछ है, यसरी चाहिँ रोड सर्फेस ड्रेनेजहरू भनेको है। अनि क्रस ड्रेनेजको कुराहरू भइहाल्यो, पाइप कलरहरू कुरा आयो है, अब त्यो सोध्दैन हिलो नपराए क्रस ड्रेनेज कसरी गरिन्छ भने, सब सर्फेस ड्रेनेज चाहिँ हाम्रो त्यही भयो है, क्यापिलरी राइज सिपेज फ्लो होइन, अनि त्यसपछि अन्डरग्राउन्डबाट टेबलहरूलाई हटाउनलाई, अनि त्यसपछि तिमीहरूको हिल रोडको डेफिनेसन सोध्छ होइन, त्यो मैले पेपरमा लेखेको छु होइन, के हिल रोडको भन्दा के अरे हेयरपिन भेन्टको होइन किन युज गर्न सकिन्छ, हिली एरियामा के हुन्छ ग्रेडियन्ट बढ्यो भने जस्तै 1200 र मैले 1210 कुरा आएको थिएँ होइन, ग्रेडियन्ट चेक गर्ने, ग्रेडियन्ट चेक गरेर अब नर्मल कर्व बनाउन सकिँदैन भने चाहिँ के गर्नु पऱ्यो त्यसमा चाहिँ हेयरपिन भेन्ट जानु पऱ्यो ओके न, यसको डेफिनेसन सोध्यो, यसको प्रुफ सोध्यो भने यसै यतिसम्म लेख्दिने होइन, हेयरपिन भेन्टको प्रुफ यतिसम्म लेख्दिने, यति हो है हिल रोडमा लगभग गाह्रो छैन है हिल रोड पनि। थ्योरी थ्योरीको लागि तिमीले मनासिनीको बुक फलो गर्दा हुन्छ एकदम, यो अप टु डेट सिलेबस अनुसार छ होइन, अनि त्यसैको थ्योरी पनि लेख्यो हुन्छ तिमीहरूले, म यहाँ पनि लेखिदिन्छु होइन, तिमीले त्यसको पनि लेख्यो हुन्छ, नभए म अर्को पनि बनाएको होला होइन, मैले पनि बनाएको छु होइन, तिमीलाई चाहियो भने म अपलोड गर्न सक्छु है यो लोडको है। ल त्यो अनुसार मैले सिलेबस हेरिरहेको छु है, सिलेबस चाहिँ अनुसार चाहिँ तिमीहरूको ठिक भयो है। ल ल अरू के क्वेसन छ अब? हेलो सर, यो जुन क्याच ड्रेनेज भन्नुभयो नि, क्याच वाटर ड्रेन भनेको त्यो माथि एक्चुअल ड्रेनको माथि बन्छ भन्नुभयो नि जुन, त्यो के रोडको प्रोफाइल जस्तो छ त्यस्तै गरी जान्छ कि सर्टेन ठाउँमा मात्रै हुन्छ कि के हुन्छ त्यसलाई चाहिँ खासो नै, जस्तो कसरी जान्छ भन्दाखेरि त्यसको जानिने एउटा प्रोसेस हुन्छ क्या, क्याच वाटर ड्रेनेज प्रोसेस भन्दाखेरि एउटा एक ठाउँमा एउटा स्लोप हो भने अब त्यो त्यसमा चाहिँ अलिक अर्को पनि चाहिन्छ होइन, अलिकति स्लोप बनाएर लाने हो कि, स्लोप बनाएर लाने होइन, स्लोप बनाएर फ्लो गराउने पानीलाई होइन, अलिअलि स्लोप बनाउने कि, नर्मल स्लोप बनाएर लाने हो कि, नर्मल स्लोप बनाएर वान इन कति भन्छ, वान इन अब 150 भन्छ है कति भन्छ होइन, त्यो चाहिँ अब त्यो बनाएर चाहिँ थाहा हुन्छ क्याच वाटर ड्रेनको होइन, त्यसको छुट्टै डिजाइन हुन्छ कि, त्यो ट्रान्सपोर्ट इन्जिनियरहरूले गर्छन् कि त्यो क्याच वाटर ड्रेनहरूको पनि त्यो स्लोपहरू मिलाउँछन् होइन, हाम्रो नेपाल रोड स्ट्यान्डर्डमा चाहिँ क्याच वाटर ड्रेनको चाहिँ केही कुरा छैन है सुन्नु चाहिँ, अनि यहाँ स्लोप बनाएर जाने, अनि त्यसपछि तल चाहिँ अनि स्लोप हट्दै लेयर गरेर अनि साइडमा ल्याएर फाल्ने क्या, अनि यसलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यसलाई यहाँ तल छ नि, यहाँ तल चाहिँ तिमीले फल एन्ड ड्रप हुन्छ नि, त्यो जुन भर्याङ बनाएर हुन्छ नि, क्याच वाटर ड्रेनको पानी पनि धेरै आउने रहेछ भने तिमीले भर्याङ बनाउने, अनि त्यसपछि तल चाहिँ यहाँ चाहिँ पाइप कलरबाट फाल्ने कि खासो ल्याउने, किनकि यहाँबाट भेलोसिटी बढ्दै आउँछ नि त हो किन, सबैको पानी यता आउँछ भनेपछि भेलोसिटी बढ्दै आउँछ, त्यो भेलोसिटीलाई फेरि हटाउनलाई के गर्नु पऱ्यो, इरोजन कन्ट्रोल स्ट्रक्चरमा चाहिँ छैन, तिमीहरूको डिसलाइनिङ गर्नु पऱ्यो कि चाहिँ त्यो स्टिलिङ मेसिन बनाउनु पऱ्यो होइन, कि फल एन्ड ड्रप बनाउनु पऱ्यो, रोड ड्राइभर बनाउनु पऱ्यो कि चाहिँ, त्यो तिनवटामा एउटा चिज बनाएर अनि त्यसपछि तल रोडमा ल्याइन्छ होइन, अनि त्यहाँबाट चाहिँ अनि बल्ल अनि क्रस रेन्जबाट चाहिँ पानी फालिन्छ क्या। बुझेँ मैले है, म सबै चिज बनाउन सकिनँ होइन, त्यसको लागि चाहिँ अब यो मैले यहाँ अप्ठ्यारो हुन्छ ल्यापटपबाट होइन, त्यसरी दिन्छ क्या भेलोसिटी घटाउनलाई, अब त्यो पनि भेलोसिटी क्यालकुलेसन हुन्छ क्या, कति भोल्युम आउँछ त्यो अनुसारको भेलोसिटी हुन्छ नि त, त्यो अनुसारको दिने कि नदिने होइन ठ्याक्क थाहा हुन्छ क्या, त्यसरी चाहिँ क्याच वाटर ड्रेन हाल्न सकिन्छ है। तिमीहरूले त्यो उसमा देख्छु क्या प्रायः, त्यो सिन्धुरी पर्दै बस्छ धेरै देखिन्छ कि, यस्तो क्याच वाटर ड्रेन कुराहरू यताहरू होइन देखिन्छ क्या ठाउँ ठाउँमा ओर्लेर हिँड्ने पनि है। हुन्छ सर, बुझिरहेको नि है सबैले, सर ल जाँदा हुन्छ है, म एरिन्डेसन लिन्छु पाउँ है।
हाजिर गरौँ सर. ल हाजिर भयो है, ज्यादा हुन्छ है. हस् थ्याङ्क यू सर. थ्याङ्क यू. अजित कुमार सर लिभ गर. लिभ गर सबैले, लिभ गर. केसी भाइ पनि लिभ गर. केसी भाइ अजित कुमार सर लिभ गर.